आइदर यु निड 2 स्टेशन्स विथ कन्ट्रोल पोइन्ट, हामीलाई कि 2टा स्टेसन चाहियो, या आफू बसेको स्टेसन चाहियो र आफू बसेको स्टेसन र अर्को हाम्रो कुनै अर्को एउटा स्टेसनसँगको हामीलाई बियरिङ चाहियो भनेर हामीले भनिराखेका हुन्छौँ। अब यहाँ पनि के छ भने हामीले जब ह्युज पोर्सन्स अफ द अर्थलाई हामीले तुलना गर्छौँ भनेदेखि, जस्तो हामीले ठुलो ठुलो लार्ज पोर्सन्स अफ अर्थलाई हामीले तुलना गर्छौँ भने के हुन्छ, सपोज यु हेभ 1 कन्ट्रोल पोइन्ट एट धुलिखेल, द अनदर इज एट बुटवल, तिमीसँग कन्ट्रोल पोइन्टहरू एकदम स्पार्स छ, डेन्स छ, टाढा टाढा छन् भनेदेखि इन्टर भिजिबिलिटी यसरी नै तिमीले ट्राभर्सको प्रिन्सिपल अनुसारले काम गर्ने हो, अथवा चाहिँ हाम्रो जुन सर्वेको प्रिन्सिपल छ, एटलिस्ट युनिट 2 नोन पोइन्ट्स भन्ने जुन प्रिन्सिपल छ त्यो प्रिन्सिपलमा काम गर्ने हो भने त्यो 2टा पोइन्टहरू भिजिबल हुँदैन, पोइन्टहरू स्पार्स छ, टाढा टाढा छ। अब त्यो केसमा हामीले गर्ने के हो भन्दाखेरि हामीलाई के आवश्यक पर्छ भन्दाखेरिमा वी निड टु ह्याभ वान रेफरेन्स अब्जेक्ट, कुनै एउटा हामीलाई रेफरेन्स अब्जेक्ट चाहियो जसबाट चाहिँ कस्तो भने धुलिखेलबाट पनि त्यो रेफरेन्स अब्जेक्ट भिजिबल होस् र बुटवलबाट पनि त्यो रेफरेन्स अब्जेक्ट भिजिबल होस्, र त्यो रेफरेन्स अब्जेक्टको आधारमा हामीले डिरेक्सन मेजरमेन्ट गर्छौँ अथवा हामीले एजिमुथ मेजरमेन्ट गर्छौँ भनेदेखि द 2 पोइन्ट्स क्यान बी रिलेटेबल। भनेको हामीले रेफरेन्स लिएको त एउटै अब्जेक्ट हो, त्यो एउटै रेफरेन्स अब्जेक्टबाट हामीले 2टा पोइन्टको डिरेक्सन मेजरमेन्ट गरौँ, डिरेक्सन लियौँ भनेदेखि अनि के हुने भयो भन्दाखेरिमा द 2 पोइन्ट आर रिलेटेबल, तिनीलाई रिलेट गर्न सकिने भयो। अब डिफरेन्सेस फरक हाम्रो स्टार अब्जर्भेसन गर्दा र सोलर अब्जर्भेसन गर्दाखेरि के हुन्छ भन्दाखेरिमा वास्तवमा भन्ने हो भनेदेखि हाम्रो स्टार अब्जर्भेसन चाहिँ सोलर अब्जर्भेसन भन्दा अलिकति हामी मोर प्रिसाइज भनेर भन्छौँ। स्टार अब्जर्भेसन चाहिँ सोलर अब्जर्भेसन भन्दा प्रिसाइज छ भनेर भन्छौँ। एउटा भनेको यिनीहरूको रिलेटिभ पोजिसनले गर्दाखेरि पनि, रिलेटिभ डिस्टेन्सले गर्दाखेरि पनि हो। हामी के भन्छौँ भने हामीले काम गर्दाखेरि पनि, हाम्रो जेनरल हामीले फिल्डमा काम गर्दा पनि हामीले आरो लिने बेला सकेसम्म टाढाको अब्जेक्टलाई हामीले आरो लिउँ, टाढाको अब्जेक्टलाई बाइसेट गरौँ भन्छौँ। यहाँ पनि के हो भने स्टार भनेको सूर्यभन्दा हाम्रो सनभन्दा धेरै टाढा छ, जति हामीले टाढाको अब्जेक्टलाई रेफरेन्स लिन्छौँ भने त्यसबाट मेजरमेन्ट गरेको डाटा मोर प्रिसाइज हुन्छ। तर कुरा के छ भने स्टार अब्जर्भेसन्स हामीले गर्न सक्ने भनेको नाइटमा मात्रै हो, डेमा मात्रै स्टार पोसिबल छैन। र नाइटमा मेजरमेन्ट गर्दाखेरि विभिन्न अब्स्ट्याकल्सहरूले गर्दाखेरिमा कहिले क्लाउडको प्रब्लम होला या अन्य इन्भाइरोमेन्टल प्रब्लमले गर्दाखेरि, भिजिबिलिटीको कारणले गर्दाखेरिमा त्यो प्रोसेस भनेको अलिक टेडियस हो। अनलाइक सोलर अब्जर्भेसन भनेको हामीले दिनमै गर्छौँ, दिनमा नै गर्छौँ। अब सोलर अब्जर्भेसन गर्नको लागि प्रिकसन्सहरू आवश्यक पर्छ, हामीले प्रिकसन्सहरू आवश्यक पर्छ, किनभने हामीले डाइरेक्ट हाम्रो खुला आँखाले अथवा नाङ्गो आँखाले हामीले सूर्यलाई हेर्न सक्दैन, त्यसको हार्मफुल रेजले गर्दा हाम्रो आँखालाई असर गर्ने भएको हुनाले हाम्रो आँखा र आइपिस अगाडि हामीले कुनै एउटा त्यस्तै खालको चाहिँ फिल्टर हामीले प्रयोग गर्नुपर्ने हुन्छ, हामीले डाइरेक्ट सोलर अब्जर्भेसन गर्न सकिँदैन। एउटा हामीसँग उपलब्ध हुने एउटा फिल्टर भनेको तिमीहरूसँग घरमा एक्सरेको त्यो छ भने, एक्सरे गरेको त्यो एक्सरेको कपी छ भनेदेखि जुन एक्सरे गरेर आउँछ त्यो फिल्म हुन्छ, त्यसबाट तिमीले सन अब्जर्भेसन गर्न सकिन्छ, त्यसले आँखालाई असर गर्दैन। तिमीसँग छ भने कहिलेकाहीँ तिमीले सनलाई हेर्न मन लाग्यो भने, सूर्यलाई हेर्न मन लाग्यो भनेदेखि त्यसबाट पनि हेर्न सकिन्छ, त्यसले डाइरेक्ट आँखालाई असर गर्दैन। सो हामी अहिले आजको हाम्रो कन्टेन्टमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि हामी स्टार अब्जर्भेसन गरेर एजिमुथ कसरी डिटर्माइन गर्ने भन्ने मेथड हेर्छौँ। देयर आर प्लेन्टी अफ मेथड्स, त्यहाँ 5-7वटा मेथड्सहरू छन् स्टार अब्जर्भेसन गरेर कसरी एजिमुथ पत्ता लगाउने भन्ने छ, धेरैवटा मेथड्सहरू छन्। त्यो मध्येमा अब सिलेबसले यही मेथड भनेर भनेको पनि छैन, हामीले सबै मेथड्सहरूलाई त्यो एकोमोडेट गर्न सक्दा पनि सक्दैन। मैले चाहिँ यहाँ 2वटा मेथड्सको बारेमा डिस्कसन गर्छु। एउटा भनेको स्टार एट ट्रान्जिट मेथडमा हामी डिस्कसन गर्छौँ र अर्को भनेको स्टार एट इक्वल अल्टिट्युड भन्ने मेथड छ। त्यो 2टा मेथड चाहिँ हामीले आज यहाँ डिस्कसन गर्छौँ। हामी आज चाहिँ एजिमुथ डिटर्मिनेसन बाई स्टार अब्जर्भेसन अथवा स्टेलर अब्जर्भेसन भनेर हामीले भन्छौँ, त्यो बारेमा आज डिस्कसन गर्छौँ। र यो मेथडमा पनि हामीले आज पढ्ने भनेको स्टार एट ट्रान्जिट, सर्कमपोलर स्टार एट ट्रान्जिट, र अर्को भनेको स्टार एट इक्वल अल्टिट्युड भन्ने मेथड 2टा छ, हामी यो पढ्छौँ। अथवा योभन्दा बाहेक अरू धेरै मेथड्सहरू छन्, आवर एङ्गल मेथडहरू पनि छ, एक्स मेरिडियन मेथडहरू पनि छ। देयर आर नम्बर अफ मेथड्स, तिमीले किताबमा एक्सप्लोर गर्यो भने त्यहाँ धेरैवटा मेथड्सहरू छन्। अब अलिकति सजिलो बुझ्नलाई सजिलो मेथड्सहरू चाहिँ यो 2वटा छ मलाई लागेको, तिमीलाई बुझ्न सजिलो हुने मेथड्स भनेको एउटा एजिमुथ मेथड, एउटा भनेको ट्रान्जिट, स्टार एट ट्रान्जिट, र अर्को भनेको इक्वल अल्टिट्युड, स्टार एट इक्वल अल्टिट्युड भन्ने मेथड छ। यो 2वटा मेथडमा आज हाम्रो कन्सन्ट्रेसन रहन्छ। ओके, regarding points and
कसले गर्छ रेकर्डिङ? जतन कन्ट्रोल सर। This meeting is being recorded. Okay. So, म चाहिँ ढोका लगाउँछु है, यो डिस्टर्बेन्स बढी भयो। सो हामीले अहिलेसम्म यो सबै हामीले पढेको विभिन्न एस्ट्रोनोमिकल टर्म्सहरू पढ्यौँ, हामीले विभिन्न कोअर्डिनेट सिस्टम्सको बारेमा पढ्यौँ, हामीले टाइमको कन्सेप्टको बारेमा पढ्यौँ, हामीले मोसन अफ द सन र अर्थको बारेमा हेऱ्यौँ, हामीले सोलर सिस्टमको बारेमा पनि पढ्यौँ, त्यसपछि हामीले केही स्पेरिकल ट्रिग्नोमेट्रिक बारेमा पनि हेऱ्यौँ। यो सबै हामीले स्टडी गर्नु, यो सबै गर्नुको पछाडि चाहिँ हाम्रो फर्दर इन द फिल्ड अफ सर्वे, हाम्रो सर्वेमा चाहिँ काम लाग्ने भनेको हाम्रो सर्वे जुन हाम्रो सर्वे फिल्ड छ, हाम्रो सर्वे म्यापिङको फिल्डमा छ, यसमा हाम्रो यसको एप्लिकेसन्स भनेको, यसको सिग्निफिकेन्स भनेको, हामीले प्रयोग गर्ने भनेको एउटा डिरेक्सन डिटरमाइन गर्नु हो। डिरेक्सन बेसिकली तिमीले आफूले नै ग्राउन्डमा गरेको कामलाई पनि डिटेक्ट गर्न सक्छौ। डिरेक्सन डिटरमाइन गर्नको लागि एटलिस्ट यु निड अ लाइन। डिरेक्सन डिटरमाइन गर्न तिमीलाई लाइन चाहियो। तिमीले एउटा पोइन्टबाट डिरेक्सन डिटरमाइन गर्न सक्दैनौ, यु निड अ लाइन। त्यो लाइनबाट चाहिँ के हुन्छ भने हामीले डिरेक्सन गभर्न गर्न सकिन्छ। लाइन कुन बेला बन्छ? लाइन जब हामीसँग दुईवटा पोइन्टहरू कनेक्सन हुन्छ तब लाइन बन्छ। त्यो कारणले गर्दाखेरि जब मान यु आर इन सच अ कन्डिसन, यु डोन्ट हेभ एनी कन्ट्रोल पोइन्ट्स, तिमीसँग ग्राउन्डमा कुनै कन्ट्रोल पोइन्ट नै छैन, ग्राउन्डमा कन्ट्रोल पोइन्ट छैन, यु डोन्ट हेभ, एन्ड यु निड टु फाइन्ड द डिरेक्सन्स। तिमीलाई डिरेक्सन दिनु पऱ्यो, कुनै पनि एउटा लाइनको डिरेक्सन कतापट्टि हो। जस्तो अहिले हामीले बेरिङ भनेर भनिरहेको छौँ, बेरिङ भन्ने पनि के हो? कुनै नर्थ लाइनदेखिको सर्वे लाइनसम्मको एङ्गल हो। त्यसै गरी तिमीलाई कुनै एउटा सर्वे लाइन छ, त्यो सर्वे लाइनको तिमीलाई चाहिँ एजमुथ निकाल्नु पऱ्यो। अब एजमुथ निकाल्नु कसरी निकाल्ने? जब तिमीसँग दुईवटा कोअर्डिनेट हुन्थ्यो, दुईवटा कोअर्डिनेट काट्दा तिमीले बेरिङ कम्पिटिसन गर्थ्यौ। अब त्यस्तो छैन भनेदेखि त्यो प्रोजेक्टको लागि, त्यो ओरिएन्टेसनको लागि हामीले गर्ने भनेको एजिमुथ अब्जर्भेसन हो। एजिमुथ अब्जर्भेसन हो। त्यो एजिमुथ भनेको के हो भने हामी कुनै हेभनली बडीको रिफरेन्सबाट त्यो अब्जेक्टसम्म अथवा त्यो हाम्रो ग्राउन्डको जुन आरो छ त्यो आरोसम्म हामीले के निकाल्छौँ? बियरिङ कम्पिटिसन गर्छौँ। र त्यो बियरिङ अथवा हामी चाहिँ के गर्छौँ? त्यसको एजिमुथ निकाल्छौँ र त्यसमा होरिजेन्टल एङ्गल जोडिसकेपछि हामी त्यो लाइनको एजिमुथ निकाल्छौँ। त्यो फिगरबाट केही क्लियर होला, अहिले पछि म त्यो देखाउँदा। एउटा भनेको एजिमुथ डिटर्मिनेसन भयो। दोस्रो भनेको टाइम डिटर्माइन गर्न पनि हामीले एस्ट्रोनोमिकल अब्जर्भेसन गर्न सकिन्छ। अर्को आफू बसेको ठाउँको ल्याटिट्युड लङ्गिट्युड डिटर्मिनेसन गर्न पनि हाम्रो एस्ट्रोनोमिकल अब्जर्भेसन काम लाग्छ। अब त्योभन्दा बाहेकको अब अरू धेरै कुराहरू छन्, जस्तो हाम्रो योभन्दा बाहेकको जस्तो क्यालेन्डरको कुराहरू होला होइन, अब क्यालेन्डर डिटर्मिनेसनको कुराहरू होला। जस्तो हाम्रो क्यालेन्डरहरू बन्छ, तिथि पर्वहरूको बारेमा आउँछ, त्यो पनि हाम्रो एस्ट्रोनोमिकल अब्जर्भेसन अथवा एस्ट्रोनोमिकल डेटाबाटै आउँछ। हालाकि त्यो हाम्रो सर्वेको लागि अथवा त्यो हाम्रो सर्वेको डाइरेक्ट त्यसमा एप्लिकेसन्स हाम्रो त्यो होइन। त्योभन्दा बाहेकको अरू जुन हाम्रो ज्योतिषशास्त्र अथवा एस्ट्रोलोजीको कुराहरू होला नि, त्यो पनि एस्ट्रोनोमीकै एप्लिकेसन्स हो। तर त्यो र हाम्रो सर्वेसँग डाइरेक्ट कनेक्सन छैन। हाम्रो कनेक्सन भनेको वी आर रिलेटेड टु द डिरेक्सन एन्ड द डिस्टेन्स, वी आर रिलेटेड विथ द पोजिसन्स। त्यसको डिटर्मिनेसन गर्नको लागि हामीले एस्ट्रोनोमी भनेको सर्वे फिल्डमा चाहिँ हामीलाई डाइरेक्टली त्यसको एप्लिकेसन देखिन्छ। ओके, अब हामी भनेको यो अरू एस्ट्रोनोमिकल अब्जेक्टहरू अथवा अरू जुन स्टार्सहरू हेभनली बडी छन्, त्यो अरू हेभनली बडीको हामी फर्दर त्यसको कम्पोजिसन के छ, त्यसको ग्राभिटेसनल फोर्स कति छ होइन, या अब त्यसको प्रपर्टीहरू के छ भन्ने विषयमा हामीले कन्सर्न रहँदैन हेभनली बडीको। हामी भनेको त्यसको चाहिँ त्यसलाई प्रयोग गरेर यदि हाम्रो सर्वेको फिल्डमा हामी त्यसबाट
म्यापिङ अथवा डिरेक्सन अथवा चाहिँ पोजिसनिङ गर्न सक्छौँ सजिलो भन्ने मात्रै हाम्रो कन्सेप्ट रहन्छ, त्योभन्दा बाहेक अरू हाम्रो कन्सेप्ट कुरा रहेन। अब हामीले स्टार अथवा सनलाई प्रयोग गरेर हाम्रो सर्वेको फिल्डमा हामीले फर्दर त्यसबाट अब्जर्भेसन गरेर हामीले यसमा के गर्न सक्छौँ, हाम्रो आफ्नो एप्लिकेसन गर्न सकिन्छ। हाम्रो एप्लिकेसन केमा हुनसक्छ भन्दाखेरि हाम्रो एउटा एप्लिकेसन्स भनेको डिटर्मिनेसन अफ ओरिएन्टेसन हो। ओरिएन्टेसन भनेको मैले पनि भनिसकेँ, हाम्रो एजमा डिटर्मिनेसन गर्नको लागि एउटा ओरिएन्टेसन भयो। नेक्स्ट भनेको हाम्रो डिटर्मिनेसन अफ द पोइन्ट अन द अर्थ भनेको कुनै पनि अर्थको सर्फेसमा पोजिसन डिटर्माइन गर्नु भनेको त्यो पोजिसन भनेको के टर्ममा आउँछ, हाम्रो स्पेरिकल ट्रिग्नोमेट्रीमा ल्याटिट्युड लङ्गिट्युडमा आउँछ। हाम्रो प्लेन सर्वे हो भनेदेखि त्यो इस्टिङ नर्थिङ लिनियर मेजरमेन्टमा आउँछ। हामी एस्ट्रोनोमिकल अब्जर्भेसन गर्दैछौँ अथवा हामी ह्युज पोर्सन्स अफ द अर्थको बारेमा हामी त्यसको पोजिसनिङ गर्दैछौँ भनेदेखि इन टर्म्स अफ ल्याटिट्युड एन्ड लङ्गिट्युड, यु गेट द पोजिसन्स इन टर्म्स अफ ल्याटिट्युड लङ्गिट्युड। दोस्रो भनेको डिटर्मिनेसन अफ टाइम डिटर्माइन गर्न पनि टाइम क्यान बी आइदर सिडल टाइम with reference to star, but time can be solar time with reference to sun. To solar time र sidereal time measurement गर्नको लागि पनि हामीलाई के आवश्यक पर्छ, एस्ट्रोनोमिकल अब्जर्भेसन अथवा एस्ट्रोनोमी हामीलाई एप्लिकेसन्स रहन सक्छ। ओके, अब के छ भन्दाखेरि determination of orientation is probably of greater importance to the ordinary surveyor, especially if he is working in an area in which there is no national survey network. अहिले त हामीले काम गर्नलाई धेरै सजिलो छ। We have basic first order control point, त्यसपछि we have first order control point, we have second order control point, we have third order control point, we have fourth order control point. हामीसँग कन्ट्रोल पोइन्टको नेटवर्कहरू के छ, हामीसँग डेन्सिफाइड गरेर राखेको छ। अब यी कन्ट्रोल पोइन्टहरू राख्दाखेरि हामीसँग थर्ड अर्डर कन्ट्रोल पोइन्ट छ भने त्यो थर्ड अर्डर कन्ट्रोल पोइन्टबाट अर्को कुनै एउटा पोइन्ट भिजिबल होला। इन केस तिनीहरू चाहिँ फिजिकल्ली ग्राउन्डबाट लस भएका छैन, हराएका छैनन् भने त्यो कुनै न कुनै पोइन्ट त्यहाँबाट भिजिबल हुन्छ, त्यो पोइन्टहरू भिजिबल होला। त्यो भिजिबल भयो भने दुईवटा पोइन्टको आधारमा हामीले ओरिएन्टेसन गर्न सकियो। जस्तो ट्राभल्स गर्दा के हुन्छ, सुरुको दुईवटा नोन बेरिङबाट हामीले के गर्छौँ, ट्राभल्स सुरु गर्छौँ भनेको अर्थ कि त्यहाँबाट हामीले बेरिङ कम्पिटिसन गर्दै हाम्रो सर्वे लाइनतिर हामी अगाडि बढ्छौँ। त्यसै गरी अब फिल्डमा पनि तिमी एउटा पोइन्टमा बसेको छौ, त्यो पोइन्टदेखिबाट तिमीसँग एउटा कन्ट्रोल पोइन्ट तिमीसँग छ, तिमीसँग एउटा पोइन्ट छ, तिमी त्यसको इस्टिङ नर्थिङ पोजिसन, त्यसको लोकेसन छ, पोजिसन छ, बट त्यहाँबाट तिमीले सर्वे गर्नु भने तिमीलाई के चाहियो, अब एटलिस्ट युनिट अदर एडिसनल कन्ट्रोल पोइन्ट अर युनिट डिरेक्सन अथवा ओरिएन्टेसन हामीलाई चाहियो। त्यो ओरिएन्टेसन गर्नको लागि हामीलाई एस्ट्रोनोमिकल अब्जर्भेसन आवश्यक पर्यो, किनभने त्यहाँबाट अरू एडिसनल कन्ट्रोल पोइन्टहरू भिजिबल छैन। माना कि वी आर इन द प्रिलिमिनरी फेज भनेको हामीसँग थर्ड अर्डर कन्ट्रोल पोइन्ट पनि छैन, सेकेन्ड अर्डर कन्ट्रोल पोइन्ट छैन, हामीसँग फर्स्ट अर्डर कन्ट्रोल पोइन्ट पनि छैन। वी हेभ बेसिक फर्स्ट अर्डरको 8 वटा कन्ट्रोल पोइन्ट छ भने त्यो 8 वटा कन्ट्रोल पोइन्टबाट अब तिमीले फर्दर कसरी काम गर्ने त, अब पोइन्ट त छैन। त्यो पोइन्ट नभइसकेपछि तिमीले फर्दर पोइन्ट डेन्सिफाई गर्नु पर्यो भनेदेखि जस्तो नेपालभरिमा जम्मा 9 वटा कन्ट्रोल पोइन्ट छ। 9 वटा कन्ट्रोल पोइन्ट भनेको त त्यो सबै ठाउँबाट एभ्री ठाउँबाट त सबै कन्ट्रोल पोइन्ट भिजिबल हुन्छ पनि जरुरी छैन, पोइन्ट आर भेरी फार डिस्टेन्ट। त्यस्तो अवस्थामा के गर्न सकिन्छ भने कुनै पोइन्टको रिफरेन्समा लिएर कुनै एउटा पोइन्टमा बसेर हामीले एस्ट्रोनोमिकल अब्जर्भेसन गरेर अब त्यहाँबाट हामीले सुरु गर्नुपर्ने जुन हाम्रो अरू जुन अब्जर्भेसन्सहरू छ त्यो अब्जर्भेसनको सर्वे लाइनसम्मको हामीले एजिमुथ कम्पिटिसन गरेर फर्दर अगाडि बढ्न सकिन्छ। Or in which only the first stage of such network has been carried out and the geodetic stations are therefore too far apart for its continuity भनेको त्यहाँ सर्वे काम सुरु भएको छ तर फर्स्ट स्टेजमा छ भनेको मानिलिउँ वी आर इन द फर्स्ट स्टेज भनेको हामीसँग बेसिक फर्स्ट अर्डर कन्ट्रोल पोइन्टहरू छन् अथवा हामीसँग केही फर्स्ट अर्डर कन्ट्रोल पोइन्ट मात्रै छ। ती फर्स्ट अर्डर कन्ट्रोल पोइन्टबाट हाम्रै नेपालको मात्रै हामीले कम्पेयर गर्यौँ भनेदेखि दे आर नट सफिसियन्टली इनफ टु क्यारी आउट द फर्दर सर्वे वर्क। ती टाढा भएका पोइन्टबाट हामीले हाम्रो जुन ठाउँमा हामीले काम गर्नुपर्ने हुन्छ त्यो ठाउँसम्म कन्ट्रोल पोइन्टको एक्सेस छ भन्ने ग्यारेन्टेड छैन। कन्ट्रोल पोइन्टको के छ, स्कार्स छन्, एकदम स्पार्स छ, टाढा छन्। हो त्यस्तो केसमा हामीले डिरेक्सन डिटर्माइन गर्नको लागि हाम्रो एस्ट्रोनोमिकल अब्जेक्ट आवश्यक पर्छ। अहिले हामीले ग्राउन्डकै कुनै नोन पोइन्टलाई लिएर हामीले डिरेक्सन मेजरमेन्ट गर्दै अगाडि बढेका छौँ तर ग्राउन्डमा त्यस्ता नोन पोइन्टहरू छैनन् अथवा भए पनि टाढा छन् भनेदेखि हाम्रो डिरेक्सन डिटर्माइन गर्नको लागि हामीले एस्ट्रोनोमिकल अब्जर्भेसन सन अथवा कुनै स्टारलाई गर्नुपर्ने हुन्छ। ओके, अब
बेसिकली ओरिएन्टेसन गर्नको लागि डिरेक्सन डिटरमाइन गर्नको लागि दुईटै हुन सक्छ। हामीले सन अब्जर्भेसन गरेर पनि हाम्रो कुनै पनि सर्वे लाइनको एजिमुथ अथवा डिरेक्सन डिटरमाइन गर्न सकिन्छ र अर्को भनेको हामीले स्टारको अब्जर्भेसन गरेर पनि डिरेक्सन डिटरमाइन गर्न सकिन्छ। मैले यो दुईटैको प्लस पोइन्ट र माइनस पोइन्ट भनिदिएँ। हामीले सन अब्जर्भेसन गर्नको लागि सजिलो हुन्छ, डे टाइममा गर्ने हो हामीलाई सजिलो हुन्छ सन अब्जर्भेसन गर्नको लागि। हालाकि यसको एक्युरेसी केही कम हुन्छ किनभने यसको एपरेन्ट मोसन स्टारको भन्दा चाहिँ यसको मोसन चाहिँ हामी बढी देख्छौँ। यो चाहिँ एकदम स्विफ्टली चेन्ज भएको देखिन्छ। तिमीसँग यदि पुरानो एक्सरे छ भने त्यो एक्सरे तिमी सूर्यलाई हेर, त्यो सूर्य कति स्पिडमा मुभमेन्ट भएको देखिन्छ। अहिले हामीले खाली आँखाबाट यसो हेर्दाखेरि अब हामी डाइरेक्ट सन त हेर्न सकिँदैन, तैपनि हामीलाई सन त्यति धेरै मुभमेन्ट भएको जस्तो देखिँदैन। तर तिमीसँग त्यो पुरानो कतै एक्सरे गरेको त्यो एक्सरेको एउटा त्यो फिल्म छ भनेदेखि त्यसबाट तिमीले हेर सन एकदमै ड्रास्टिकली मुभमेन्ट भएको देखिन्छ। भनेको अर्थ के छ भने हामीले सन अब्जर्भेसन गर्ने हो भनेदेखि हाम्रो जुन अब्जर्भेसनको टाइम हुन्छ, अब्जर्भेसनको टाइम भनेको हाम्रो फास्ट हुनुपर्छ किनभने सनको पोजिसन्स भनेको एकदमै सिग्निफिकेन्टली चेन्ज भइरहेको देख्छौँ हामीले। सन भनेको एकदम मुभिङ भएको देख्छौँ। अर्को केस भनेको जुन हाम्रो स्टार छ, स्टार पनि पोजिसन चेन्ज नगर्ने त होइन, तर कम्पेयर टु सन यसको रिलेटिभ पोजिसन, यसको चाहिँ जुन मोसन छ त्यो भनेको एकदम स्लो हुन्छ, नेग्लिजिबल हुन्छ। सो त्यसको अथवा मेजरमेन्ट गरेको टाइम भनेको त्यो जुन हाम्रो स्टारबाट अब्जर्भेसन गरेको जुन मेजरमेन्ट भनेको द्याट इज रिलेटिभली मोर प्रिसाइज देन द सोलर अब्जर्भेसन। तर स्टार अब्जर्भेसन हामीले राति गर्नुपर्ने हुन्छ। देयर आर डिफरेन्ट लिमिटेसन्स। राति हामीले काम गर्दाखेरि धेरै लिमिटेसन्सहरू हुनसक्छ, इन्भाइरोमेन्ट कन्डिसनले गर्दा हुनसक्छ, क्लाउडले गर्दाखेरि देखिन सक्छ, स्टार देखिन सक्छ, ग्राउन्डको हामीले राखेको स्टेसन नदेखिन सक्छ, ग्राउन्डको स्टेसन देखिन सक्छ, स्टार नदेखिन सक्छ। सो देयर आर नम्बर अफ हर्डल्स, त्यो काम गर्ने बेला धेरै गाह्रो हुन्छ। ओके, सन अब्जर्भेसन्स एज कम्पेयर विथ स्टार अब्जर्भेसन प्रोभाइड अ सर्भर विथ अ मोर कन्भिनियन्ट एन्ड इकोनोमिकल मेथड फर डिटरमाइन एन्ड एक्युरेट एस्टिमेटको एजिमेट भनेको यसले के गर्छ, यो मोर इकोनोमिकल हुन्छ। हामीले डेमा काम गर्न सक्यो, अर्डिनरी इन्स्ट्रुमेन्टहरू युज गर्न सक्यो। नाइटमा काम गर्ने बेलामा त्यसको इन्स्ट्रुमेन्टको इट हेज टु बी सम मोर सोफिस्टिकेटेड, भिजुअल हुनुको लागि मोर सोफिस्टिकेटेड हुनुपर्छ। त्यो कारणले गर्दाखेरि अब्जर्भेसनको हिसाबले हेर्ने हो भनेदेखि स्टार अब्जर्भेसन भन्दा हाम्रो सोलर अब्जर्भेसन के हुन्छ, मोर कन्भिनियन्ट हुन्छ, अलिक सहज हुन्छ। सो अब मैले के डिस्कसन गर्दैछु, स्टेलर अब्जर्भेसन फर एजिमुथ भनेको स्टेलर अब्जर्भेसन भनेको स्टार अब्जर्भेसन हो। स्टेलर अब्जर्भेसन भनेको स्टार अब्जर्भेसन हो। हामीले के हेर्दैछौँ भन्दाखेरि स्टार अब्जर्भेसन फर द एजिमुथ भनेको हामीले स्टारको अब्जर्भेसन गरेर कसरी हामीले एजिमुथ डिटरमाइन गर्ने भन्ने विषयमा हामीले डिस्कसन गर्दैछौँ। अर्को एउटा कुरा के छ भने अब्जर्भेसन अफ अन अ सर्कमपोलर स्टार एट ट्रान्जिट भनेको सर्कमपोलर स्टार भनेको के बुझ्नुपर्छ भन्दाखेरिमा म अलिकति यसको ब्याकग्राउन्ड जोड्छु। जस्तो के हुन्छ भन्दाखेरिमा मैले अस्ति पनि हामीले पहिला एउटा कुरा के गरेका थियौँ भन्दाखेरिमा जति हाम्रो अब्जर्भेसन गर्ने अथवा हाम्रो पोजिसन्स जति हाम्रो हाइट बढ्दै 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 जान्छ, नम्बर अफ स्टार्स भनेको हाम्रो जति हामीले स्टार्स देख्ने हुन्छ त्यसको नम्बर्स हुन्छ, त्यो बढ्दै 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 जान्छ। यदि हामी इक्वाटरमै छौँ भन्दै इक्वाटरमा हामीले देख्न सक्ने स्टार्सको सङ्ख्या न्यून हुन्छ, हामीले कम देख्छौँ। जति हामी ल्याटिट्युडमा बढ्दै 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 माथि गयौँ, अहिले हामी 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म छौँ। हाम्रो जुन अहिलेको जुन ल्याटिट्युड छ त्यो ल्याटिट्युडमा जति हामीले स्टार्स देख्छौँ त्योभन्दा हायर ल्याटिट्युडमा हामी गइसकेपछि द नम्बर अफ भिजुअल स्टार्स गेट इन्क्रिजिङ। स्टार्स के हुँदै जान्छ, हाम्रो बढ्दै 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 जान्छ, बढ्दै बढ्दै जान्छ। भनेको अर्थ के छ भने कुनै पनि स्टारको डिक्लिनेसन हामी बसेको ल्याटिट्युड भन्दा बढी छ भने कम छ भने हामी त्यसलाई त्यो के हुन्छ, हाम्रो भिजिबल हुन्छ। अब यहाँ के छ भने जति हामी माथि बढ्दै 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 गयौँ, जस्तो अहिले हामी 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट हाम्रो नेपालको एक्सटेन्ट छ, योभन्दा बढी तिमी ल्याटिट्युडमा गयो, हायर ल्याटिट्युडमा गयो भनेदेखि नम्बर अफ स्टार्स जति हाम्रो भिजुअल हुन्छ त्यो बढ्दै जान्छ। र यो बढ्दै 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 गइसकेपछि एट द पोल जब तिमी पुग्छौ, एट द पोल पुग्दाखेरि देयर आर नम्बर अफ न्युमरस स्टार्स भिजुअल हुन्छ पोलमै पुग्दाखेरि। र के हुन्छ भन्दाखेरि ती स्टार्सहरू भनेको नेभर सेटिङ हुन्छ, भनेको त्यो स्टार भनेको सधैँ भिजिबल हुन्छ। पोलमा पुग्दाखेरि दि स्टार्स आर अलवेज भिजिबल। र जुन स्टार्सहरू कहिले पनि सेट हुँदैन,
जस्तो हाम्रो सूर्य त 24 घण्टामा हामी 12 घण्टा देख्छौँ, 12 घण्टा हामी देख्दैनौँ यसलाई, इट गेट्स सेट। तर ती स्टार्सहरू भनेको दे आर अलवेज भिजिबल, त्यो स्टार्सहरू भिजुअल हुन्छ। त्यस्ता स्टारहरूलाई हामीले सर्कमपोलर स्टार्स भनेर भन्छौँ। र जुन स्टार चाहिँ हाम्रो जुन पोलको वरिपरि घुम्छ त्यो स्टार्सहरू चाहिँ के भन्छ, हामी त्यसलाई सर्कमपोलर स्टार भनेर हामी भन्छौँ, सर्कमपोलर स्टार्स भनेर हामीले भन्छौँ। अब यसको अर्थ के हो भन्दाखेरिमा हामीले सर्कमपोलर स्टारलाई अब्जर्भ गरेर विच नेभर सेट्स, अथवा हामीले पोल स्टार पनि भनेर भन्छौँ, त्यसलाई पोल स्टार भन्छौँ, जुन चाहिँ पोलको वरिपरि ड्युन र सर्कल बनाएर घुमिराखेको हुन्छ। हाम्रो जुन नर्थ पोल छ त्यसको पोलको वरिपरि ड्युन र सर्कल बनाएर घुमिरहन्छ हो, त्यस्ता खालको स्टारलाई अब्जर्भेसन गरेर एउटा भनेको एजिमुथ डिटरमाइन गर्ने। अब अर्को टर्म यहाँ के छ भन्दाखेरि सर्कमपोलर स्टार भनेको द स्टार विच हैज द रिलेटिभ मोसन अराउन्ड द पोल, जुन अब नर्थ पोल अथवा साउथ पोल छ त्यो पोलको एक्रसमा कसैको चाहिँ ड्युनर मोसन छ भने त्यसलाई हामी सर्कमपोलर स्टार भनेर भन्छौँ। र अर्को कुरा भनेको चाहिँ ट्रान्जिट भनेको अर्थ के हो, ट्रान्जिट भनेको अर्थ चाहिँ जहाँ हामी अब्जर्भर बसेको छौँ, जहाँ हाम्रो अब्जर्भर्स मेरिडियन छ, त्यो अब्जर्भर्स मेरिडियनलाई क्रस गरेरलाई हामीले ट्रान्जिट भनेर भन्छौँ। सो अस्ति पनि हामीले टाइमको बेला पनि भनिसक्यौँ, कुनै पनि स्टार अथवा कुनै पनि सन, हाम्रो जुन सन छ अथवा जुनसुकै पनि स्टारले हामी बसेको हाम्रो अब्जर्भर्स मेरिडियनलाई 2 चोटि ट्रान्जिट गरेको हुन्छ, 2 चोटि त्यसले क्रस गर्छ। त्यो स्टार जुन हाम्रो अब्जर्भर्स मेरिडियन छ, अब्जर्भर्स मेरिडियनले 2 चोटि क्रस गर्छ। अब यसले के भन्छ भने स्टार एट ट्रान्जिट भनेको अर्थ के छ भने, स्टार एट ट्रान्जिट भनेको अर्थ के हो, ट्रान्जिट भनेको चाहिँ अब्जर्भर्स मेरिडियनमै छ भनेको अर्थ के हो भने यो एजिमुथ डिटरमाइन गर्नको लागि कुनै पनि सर्कमपोलर स्टार हाम्रो अब्जर्भर्स मेरिडियनमा भएको अवस्थामा अब्जर्भ गर्ने भनेको जब अब्जर्भर्स मेरिडियनमा कुनै पनि स्टार आइपुग्छ, त्यो स्टार आइपुगिसकेपछि त्यसलाई अब्जर्भ गरेर त्यसबाट एजिमुथ कम्पिटिसन गर्ने प्रोसेसलाई हामीले के भन्छौँ, अब्जर्भेसन अफ सर्कमपोलर स्टार एट द ट्रान्जिट भनेर भन्छौँ। ट्रान्जिट भनेको चाहिँ हाम्रो अब्जर्भर्स मेरिडियनलाई क्रस गर्ने हो। एट ट्रान्जिट भनेको चाहिँ हाम्रै अब्जर्भर्स मेरिडियनमा जब कुनै पनि स्टार आइपुग्छ त्यसलाई अब्जर्भ गर्ने हो। अब एउटा कुरा के हुन्छ भने जब स्टार हाम्रै मेरिडियनमा आइपुग्छ त्यतिखेर हामी के भन्छौँ भने यसको एजिमुथ 0 हुन्छ, किनभने हामीले एजिमुथ मेजरमेन्ट गर्ने भनेको अब्जर्भर्स मेरिडियनबाट हो। अब्जर्भर्स मेरिडियनबाट कुनै पनि भर्टिकल सर्कलले स्टारबाट पास गरेको भर्टिकल सर्कलले कति एङ्गल बनायो, क्लकवाइज एङ्गल, त्यसलाई हामीले एजिमुथ भनेर भन्ने हो। तर जब स्टार नै हाम्रो अब्जर्भर्स मेरिडियनमा छ, हाम्रो रिफरेन्स मेरिडियनमै छ, हाम्रो 0 डिग्री हो त्यो भनेको, त्यो त रिफरेन्स हो, त्यहाँबाट हाम्रो एजिमुथ मेजरमेन्ट गर्ने स्टार्ट हुन्छ। जब त्यही अब्जर्भर्स मेरिडियनमा छ भने त्यतिखेर यसको एजिमुथ 0 भनेको अर्थ। अब यदि कुनै पनि ग्राउन्डमा भएको पोइन्टदेखि मैले त्यो स्टारसम्मको मैले एङ्गल डिटरमाइन गर्न सकेँ, होरिजोन्टल एङ्गल डिटरमाइन गर्न सकेँ भने मैले इजिली त्यो स्टारको त्यहाँबाट हामीले एजिमुथ डिटरमाइन गर्न सकिन्छ। यसको फिगर वाइज अहिले पछि हामी हेरौँ न। अब अर्को के छ भने अब्जर्भेसन अफ स्टार एट इक्वल अल्टिट्युड मेथड भनेको चाहिँ के हो भने, इक्वल अल्टिट्युड मेथड भनेको के हो भने के बुझ्नुपर्छ हामीले भन्दाखेरि यो हाम्रो अब्जर्भर्स अब्जर्भर्स मेरिडियन भनेको छौँ। कुनै पनि स्टार यसरी राइज हुँदै माथि गएपछि यो अब्जर्भर्स मेरिडियन गएपछि फेरि यसरी यहाँ फल हुँदै जान्छ, यसरी गएर स्टार बढ्दै गयो, फेरि यहाँबाट फल भएर यतापट्टि आउँछ। इक्वल अल्टिट्युड भनेको हाइट, स्टारले के गर्छ, स्टारको मोसन भनेको प्रेडिक्टेबल हुन्छ, युनिफर्म मोसन हुन्छ। यसको बिस्तारै हाइट बढ्दै गएपछि फेरि यहाँबाट हाइट के हुन्छ, डिसेन्डिङ हुँदै आउँछ भनेको अर्थ। यतापट्टि यो जुन हाम्रो अब्जर्भर्स मेरिडियन छ, अब्जर्भर्सको मेरिडियन भन्दा यतापट्टि मैले जुन हाइटमा मैले यसको अब्जर्भेसन गरेको छु, यतापट्टि पनि हामीले के गर्छौँ, त्यही हाइटमा यसको अब्जर्भेसन गर्छौँ भनेको अर्थ। एकचोटि अब्जर्भर्स मेरिडियनदेखि लेफ्ट, एकचोटि अब्जर्भर्स मेरिडियनदेखि राइट, लेफ्ट राइट एउटै हाइटमा, एकचोटि लेफ्टमा एकचोटि राइटमा। जब मैले एकचोटि लेफ्टमा पढेको रिडिङ र राइटमा पढेको एभरेजिङ गर्छु, यतापट्टिको र यतापट्टिको एभरेजिङ गरेपछि यो कहाँ आउँछ, प्रिन्सिपल्ली यो चाहिँ हाम्रो अब्जर्भर्स मेरिडियनकैमा आइपुग्छ। एकचोटि यतापट्टि लेफ्टमा भएको बेला, एकचोटि यतापट्टि राइटमा भएको बेला, लेफ्टमा राइटमा भएको बेला। र जब यो दुईटाको अब्जर्भेसन मैले गर्छु लेफ्टमा राइटमा भएको, यसको एभरेज भ्यालु भने कहाँ आउँछ, यही अब्जर्भर्स मेरिडियनमै अब्जर्भ गरेको भ्यालु आउँछ। र त्योबाट पनि हामीले के निकाल्न सक्छौँ भन्दाखेरिमा एजिमुथ कम्पिटिसन गर्न सकिन्छ। सो हामी यो दुईटा मेथडको बारेमा डिस्कसन गर्छौँ। ओके, सो यो फिगर पहिला म तिमीलाई फिगर क्लियरिफाई गर्छु। यो फिगर के छ भन्दाखेरिमा यो सी भनेको ग्राउन्डमा म बसेको कुनै एउटा कन्ट्रोल पोइन्ट हो। सी भनेको यो ग्राउन्डमा भएको कुनै एउटा कन्ट्रोल पोइन्ट हो। अब
मान तिमी अहिले ट्राभल्स गर्न बसिरहेका छौ, तिम्रो इन्स्ट्रुमेन्ट यहाँ छ र तिमीले कतै एउटा चाहिँ नोन पोइन्ट तिमीलाई आरो दिएको छ। आरो भनेको चाहिँ के हो? आरो। आरो भनेको आरको आर हो। आर हाम्रो ग्राउन्डमा मार्क गरेको पोइन्ट आर हो। फरक के मात्रै छ, यदि तिमीले ग्राउन्डमा ट्राभल्स गर्न गएको यसको पनि तिमीलाई कोअर्डिनेट थाहा छ अथवा यसको पनि कोअर्डिनेट थाहा छ, अथवा तिमीलाई यसको कोअर्डिनेट थाहा छ र यो सी र आर जोड्ने लाइनको तिमीलाई बियरिङ थाहा छ। तर यहाँ हाम्रो प्र्याक्टिकल प्रब्लम के छ भने यु आर इन दिस पोइन्ट, तिमीसँग यो पोइन्टमा छ, तिमीलाई यसको कोअर्डिनेट थाहा हुनुपर्छ भने जरुरी भयो। तिमीलाई केमा थाहा हुनुपर्छ? डिरेक्सन पत्ता लगाउन लागेको तिमी यो पोइन्टमा छौ र तिमीलाई यो पोइन्टसम्मको यो पोइन्ट यसको तिमीलाई कोअर्डिनेट पनि थाहा छैन, यसको डिरेक्सन पनि थाहा छैन, डिरेक्सन पनि थाहा छैन। अब हामीले चाहिँ के गर्न खोज्दैछौँ भने हामीले चाहिँ यो लाइनको एजिमुथ कति हो, यो लाइनको डिरेक्सन कति हो भनेर डिटरमाइन गर्दैछौँ। यो लाइनको डिरेक्सन डिटरमाइन गर्दैछौँ। तर यो लाइनको अब हामीले जुन यो लाइनको जुन हामीले डिरेक्सन डिटरमाइन गर्नु पर्यो, यो लाइनको डिरेक्सन डिटरमाइन गर्नको लागि हामीले कुनै एउटा स्टारलाई अब्जर्भेसन गर्दैछौँ, स्टार अब्जर्भेसन गर्दैछौँ। अब यो मेरिडियन भनेको अर्थ के हो? यो मेरिडियन भनेको हाम्रो अब्जर्भर्स मेरिडियन हो। यो मेरिडियन भनेको हाम्रो अब्जर्भर्स मेरिडियन हो, अब्जर्भर्स मेरिडियन हो। अब यसको अर्थ के रह्यो भन्दाखेरिमा यसको अर्थ के हो भने जब कुनै पनि स्टार यही मेरिडियनमा आइपुग्यो, यही मेरिडियनमा आइपुग्यो, अब्जर्भर्स मेरिडियनमा छ, यो मेरिडियनमा छ भनेदेखि यसको एजिमुथ 0 हो। यसको एजिमुथ के हो? 0 हो। जब अब्जर्भर्सकै मेरिडियनमा यही जुन मैले मेरिडियन लेखेको लाइन छ, यो मेरिडियनमा कुनै पनि हेभनली बडी आइपुग्यो भने यतिखेर यसको एजिमुथ 0, एजिमुथ 0। अब मान हामीले एजिमुथ मेजरमेन्ट गर्नको लागि रेफरेन्स लिने भनेको हो, रेफरेन्स लिने भनेको यो मेरिडियन हो। यो मेरिडियनलाई यो सी देखि यो मेरिडियन लेखेको लाइन छ, यहाँबाट हामीले एजिमुथ मेजरमेन्ट गर्छौँ, यहाँदेखि एजिमुथ मेजरमेन्ट गर्छौँ। अब मान कुनै पनि स्टार यहाँ आइपुगेको छ, स्टार ठ्याक्कै यही पोइन्टमा छ, कुनै पनि स्टार यहाँ छ भनेदेखि तिमीले ग्राउन्डमा एउटा पोइन्ट राखेका छौ, यो आर भनेको तिम्रो रेफरेन्स पोइन्ट हो ग्राउन्डको। तिमीले यहाँ कुनै पनि एङ्गल सेट गर्यौ र एङ्गल सेट गरेर हरिजन्टल एङ्गल तिमीले यो अब्जर्भर्स मेरिडियनमा कुनै पनि स्टार जुन छ, यो अब्जर्भर्स मेरिडियन एलोङ द अब्जर्भर्स मेरिडियन यो स्टारलाई तिमीले अब्जर्भ गरेर यो हरिजन्टल एङ्गल मेजरमेन्ट गर्यो भनेदेखि यतिलाई मैले के भन्न सकेँ? एजिमुथ भन्न सकेँ। यतिलाई मैले के भन्न सकेँ? एजिमुथ भन्न सकेँ। तर यो चाहिँ के आयो भन्दाखेरि हाम्रो एजिमुथ आयो, क्लकवाइज एजिमुथ आयो। तर यो जुन यो आयो हाम्रो एजिमुथ यतापट्टि देखाएको छ, तर हामीलाई चाहिने एजिमुथ भनेको त क्लकवाइज डिरेक्सनको एजिमुथ हो। हामीले एजिमुथ मेजरमेन्ट गर्ने भनेको त मेरिडियन देखियो। अहिले यहाँ एजिमुथ मेजरमेन्ट गरेको भनेको रेफरेन्स अब्जेक्टदेखि मेरिडियनसम्मको, रेफरेन्स अब्जेक्टबाट मेरिडियनसम्मको जुन हरिजन्टल एङ्गल हामीले अब्जर्भ गर्छौँ त्यसलाई नै हामीले एजिमुथ भनिराखेका छौँ। यो त रेफरेन्स हो, ग्राउन्डमै मार्क गरेको पोइन्ट हो, ग्राउन्डमा कति हामीले पोइन्ट राखेका छौँ। यो ग्राउन्डमै राखेको पोइन्टलाई सेटिङ गरेर यसलाई रेफरेन्स गरेर जब स्टार चाहिँ हाम्रो अब्जर्भर्स मेरिडियनमा हुन्छ, त्यो अब्जर्भर्स मेरिडियनमा भएको अवस्थामा मैले यो हरिजन्टल एङ्गल मेजरमेन्ट गरेँ भने दिस इज एजिमुथ। तर के एजिमुथ भयो? यो एजिमुथ भनेको चाहिँ अब्जेक्टदेखि मेरिडियनसम्मको एङ्गल भयो। तर हामीलाई चाहिने एङ्गल भनेको त मेरिडियन देखियो, मेरिडियन देखियो भनेपछि हामीले के गर्न सक्छौँ? यो पुरा एङ्गल भनेको यहाँदेखिबाट यही पुरै यो मेरिडियनसम्म भयो। एक मैले अब्जर्भ गरेको छु, मैले के गरेको छु? फिल्डमा अब्जर्भ गरेको छु। त्यो कारणले मैले के गर्न सकेँ भन्दाखेरि 360 डिग्रीमा मैले यति अब्जर्भ गरेको एङ्गल घटाएँ भनेदेखि यो मेरिडियनदेखि यो सर्वे लाइनसम्मको हामीलाई क्लकवाइज बियरिङ अथवा एजिमुथ यहाँबाट हामीले अब्जर्भ गर्छौँ। र यसरी हामीले के गर्न सक्छौँ भने यो लाइनको हामीले डिरेक्सन फिक्स गर्न सकियो यो मेथडबाट हामीले गर्दाखेरि। हामी के गर्छौँ? हामी यहाँ ग्राउन्डमा बस्छौँ, ग्राउन्डमा बसेपछि हाम्रो कहाँ छ ग्राउन्डको अर्को एउटा अब्जेक्ट, रेफरेन्स अब्जेक्ट हामीले जहाँबाट हामीले काम सुरु गर्नुपर्ने, जहाँबाट हामीले रेफरेन्सिङ गरेर जानुपर्ने छ त्यो अब्जेक्टमा हामी के गर्छौँ? पहिला टेलिस्कोप यतापट्टि अलाइन गर्छौँ। टेलिस्कोप अलाइन गरिसकेपछि हामी यहाँ रेडी गर्छौँ। अहिले यसको प्रोसेसको बारेमा फेरि बताउँला। मोटामोटी मैले भन्न खोजेको यो एङ्गल अब्जर्भ गरिसकेपछि हामी स्टार चाहिँ जब अब्जर्भर्स मेरिडियनमा हुन्छ, अब्जर्भर्स मेरिडियनमा पुग्दाखेरिमा हामी के गर्छौँ? यसको अब्जर्भेसन गर्छौँ। यसको हामी के गर्छौँ? अब्जर्भेसन गर्छौँ। र यसको अब्जर्भेसन गरिसकेपछि यो जुन हरिजन्टल एङ्गल आउँछ, यो हरिजन्टल एङ्गल भनेको यसको बेरिङ हो। तर बेरिङ चाहिँ कहाँबाट आयो? रेफरेन्स अब्जेक्टदेखि अब्जर्भर्स मेरिडियनसम्मको एङ्गल आयो। तर हाम्रो बेरिङको जुन डेफिनेसन छ, बेरिङको डेफिनेसन भनेको रेफरेन्स मेरिडियनदेखि सर्वे लाइनसम्मको एङ्गललाई हामीले के भन्ने हो? त्यहाँसम्मको एङ्गललाई हामीले बेरिङ भन्ने हो, एजिमुथ भन्ने हो। त्यो कारणले गर्दाखेरि यो जति एङ्गल अब्जर्भ भएको छ यसलाई 360 डिग्रीबाट घटाइसकेपछि हामीले यो लाइनको बेरिङ आउँछ। अब तिमीलाई प्रश्न हुन सक्ला, अब यो चाहिँ स्टार चाहिँ हाम्रो मेरिडियनमा भएको कुहार थाहा हुन्छ भन्ने कुरा हो, तिमीलाई कन्फ्युजन हुन सक्ला, त्यस्तो जिज्ञासा हुन सक्ला। यहाँ के बुझ्नुपर्छ भन्दाखेरिमा हामीसँग जुन स्टारको अल्मनाक हुन्छ, हामीसँग जुन स्टारको अल्मनाक छ, नमस्ते के
के थियो जुन हामीसँग स्टारको अल्मनाक छ त्यो स्टारको अल्मनाकबाट कुनै पनि मेरिडियनमा अथवा कुनै पनि लङ्गिट्युडमा कुनै पनि स्टारले कतिखेर ट्रान्जिट गर्छ भन्ने टाइम हुन्छ हामीले त्यो टाइम अब्जर्भ गर्ने हो अब चाहिँ त्यो स्टार हाम्रो मेरिडियनमा आएको हो कि होइन भन्ने कुरा हामीलाई थाहा पाउने भनेको टाइमको आधारमा हो किनभने जुन स्टार अल्मनाक छ एकछिन है सो स्टार अल्मनाकबाट स्टार अल्मनाकमा के हुन्छ स्टार अल्मनाकमा भनेको हामीसँग भएका जुन अहिलेसम्मको डिफाइन्ड जुन स्टार्सहरू छन् अथवा प्लानेटहरू छन् हाम्रो सन छ मुन छ त्यसको मोसनको बारेमा ट्र्याक गरेको हुन्छ त्यो कुन टाइममा कुन दिनमा कहाँ हुन्छ त्यसको भन्दा पोजिसन डिटर्माइन गरेको हुन्छ स्टारको त्यसैगरी हामीले सर्कमपोलर स्टार हेर्दाखेरिमा एउटा नटिकल अल्मनाक भन्ने हुन्छ त्यो प्रत्येक वर्ष पब्लिस गरेको हुन्छ नटिकल अल्मनाक भन्ने हुन्छ तिमीले कतै गएर नटिकल अल्मनाक भनेको के हो भनेर खोज्यो भने पनि त्यहाँ पत्ता लागेको हुन्छ थाहा हुन्छ भनेको अर्थ कुनै पनि पार्टिकुलर मोमेन्टमा स्टार कहाँ पुग्छ भनेर त्यसको ट्र्याक गरेको हुन्छ भनेको अर्थ म बसेको पार्टिकुलर लोकेसनमा म बसेको लङ्गिट्युडमा मेरो मेरिडियनमा स्टार कतिखेर आइपुग्छ भनेर ट्र्याक गरेको हुन्छ त्यो ट्र्याकको अनुसारमा चाहिँ हामीले के गर्नु त्यो टाइम हुन्छ कति टाइममा त्यहाँ आइपुग्छ त्यो टाइममा हामीले अब्जर्भेसन गर्ने हाम्रो थाहा हुँदैन हाम्रो त्यो स्टार हाम्रो मेरिडियनमा आइपुग्यो थाहा हुँदैन त्यहाँ लाइन हुँदैन त्यो लाइनमा चाहिँ लाइनमा आयो हामीसँग त्यहाँ चाहिँ लाइन भएर त्यो लाइनमा चाहिँ स्टार आइपुग्यो भनेर हामीलाई थाहा हुने त होइन हामीले थाहा कसरी पाउँछौँ भने स्टार अल्मनाकबाट त्यो स्टारको जुन मोसन हुन्छ त्यसलाई ट्र्याक गरेको हुन्छ भनेको अर्थ त्यो स्टार कतिखेर कहाँ हुन्छ भन्ने कुरा दिएको हुन्छ प्रत्येक वर्षमा यसको पब्लिस गरेको हुन्छ जस्तो अहिले जुन हाम्रो क्यालेन्डरहरू आएको छ त्यो क्यालेन्डर पनि के हुन्छ अब एक वर्ष अब अहिले हामी चलिरहेको छ तर के छ भन्दाखेरि एक वर्ष पछाडिको समय चाहिँ यसको तिथि पर्वहरूको चाडपर्वको दिनहरू पनि दिएको छ नि यो पनि यसलाई ट्र्याक गरेको त्यस्तै ट्र्याक चाहिँ जुन हाम्रा सर्कमपोलर स्टारहरू छन् जुन पोलारिसहरू छ त्यो पोलारिस स्टारमा चाहिँ यसलाई के गरिदिएको हुन्छ यो स्टार कतिखेर कहाँ हुन्छ यसको मोसन कस्तो हुन्छ कहाँ पुग्छ भन्ने यसको ट्र्याक गरेको हुन्छ र हामी बसेको पार्टिकुलर मोमेन्ट जुन यसको टाइम हुन्छ ट्रान्जिट टाइम हुन्छ हाम्रो मेरिडियनले कतिखेर ट्रान्जिट गर्छ हाम्रो मेरिडियनमा कतिखेर आइपुग्छ भन्ने जुन टाइम थाहा हुन्छ त्यो टाइमको आधारमा मात्रै हामीले के गर्नु यसको अब्जर्भेसन गर्ने हो सो यसको लागि टाइम हामीलाई चाहिँ इम्पोर्टेन्ट हुन्छ कतिखेर यसको आइपुग्छ भनेर टाइम हामीलाई थाहा हुनु पर्यो भनेको यो मेरिडियनमा यो स्टार कतिखेर आइपुग्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो अब्जर्भेसन गर्दाखेरि प्रत्येक दिन मैले भनिसकेँ प्रत्येक दिन के हुन्छ प्रत्येक दिन स्टारले के गर्छ स्टार त सनले हाम्रो मेरिडियनलाई दुईचोटि काट्छ यो कतिखेर यहाँ काट्छ भन्ने कुरा यो कतिखेर यो मेरिडियनमा आइपुग्छ म बसेको मेरिडियनमा होइन जस्तै मेरो अहिलेको लङ्गिट्युड कति छ त्यो लङ्गिट्युड अथवा त्यो मेरिडियनमा कतिखेर आइपुग्छ भन्ने कुरा मलाई थाहा हुनु पर्यो तिमी बसेको ठाउँ छ भने तिम्रो लङ्गिट्युड कति हो त्यो लङ्गिट्युडमा तिमी बसेको पोजिसनमा स्टार कतिखेर आइपुग्छ भनेको त्यो पहिला जानकारी हुनु पर्यो त्यो जानकारी भइसकेपछि त्यो टाइम ट्र्याक गरेर हामीले अब्जर्भेसन गर्ने हो ठिक छ ओके सो मैले यसको बेसिक कन्सेप्ट बारेमा कुरा गरेँ अब हामीले काम गर्दाखेरि कसरी गर्छौँ भन्दाखेरिमा सेट अफ द थियोलाइट एट सी एन्ड सेन्टर एन्ड लेभल प्रपरली यहाँ हाम्रो ग्राउन्डमा कुनै एउटा पोइन्ट छ यो पोइन्टमा हामीले के गर्छौँ पहिला थियोलाइट राख्छौँ थियोलाइट राखिसकेपछि हामीहरूलाई पहिला सेन्ट्रल लेभल गर्छौँ जेनरल प्रोसेसमा सेन्ट्रल लेभल हामीले गर्छौँ त्यसपछि जस्तो मलाई त के चाहिएको यो लाइनको के चाहिएको मलाई यो लाइनको बियरिङ चाहिएको हो यो लाइनको एजिमुथ चाहिएको हो भनेपछि अब ग्राउन्डमा हामीले यो आर भन्ने पोइन्ट एउटा छ यो लाइनको मलाई के चाहियो अब बियरिङ चाहियो यो बियरिङ डिटर्माइन गर्न अथवा एजिमुथ डिटर्माइन गर्नको लागि हामी के गर्छौँ भने यो पोइन्टलाई चाहिँ 100 देखि 200 मिटर कतै हामी यसलाई फिक्स गर्छौँ यो पोइन्टलाई आर भन्ने पोइन्टलाई 100-200 मिटर हामीले कतै फिक्स गर्छौँ सीमा बसेको छौँ हामी आर भन्ने पोइन्ट कतै ग्राउन्डमा 100-200 देखि 200 मिटरमा हामी यसलाई सेट गर्छौँ अब के गर्छौँ भन्दाखेरि डिटर्माइन द टाइम अफ ट्रान्जिट अफ द सेलेक्टेड स्टार फ्रम द अल्मनाक भनेको जुन स्टार हामीले अब्जर्भेसन गर्ने हो त्यो स्टार पहिला डिटर्माइन गरेर त्यो स्टारले चाहिँ हाम्रो मेरिडियनमा कतिखेर ट्रान्जिट गर्छ कति बजे ट्रान्जिट गर्छ पहिला हामीले त्यो डिटर्माइन गर्नु पर्यो टाइम पहिला हाम्रो थाहा हुनु पर्यो अब
हामी के गर्छौँ पहिला भन्दाखेरिमा अब हामीलाई यसको टाइम थाहा भयो। अब टाइम थाहा भइसकेपछि हामी 5 देखि 10 मिनट मानिलिउँ यो मेरिडियनमा स्टार 8 बजे आइपुग्दैछ। 8 बजे यो मेरिडियनलाई क्रस गर्छ भनेदेखि हामी लगभग 7:50 अथवा 7:55 लगभग 5 मिनट अगाडि भनौँ न, 5 मिनट अगाडि जति हामी के गर्छौँ त्यो अगाडि चाहिँ हामीले पहिला यो जुन हाम्रो आर छ, यो हाम्रो जुन ग्राउन्डको पोइन्ट छ, यसलाई हामीले पहिला के गर्छौँ फेस लेफ्टमा हामी यसलाई बाइसेक्सन गर्छौँ। पहिला यसको यो आरलाई पहिला हामी टार्गेट गर्छौँ। पहिला हामी कहाँ हाम्रो ग्राउन्डको जुन अब्जेक्ट छ, ग्राउन्डको अब्जेक्टलाई पहिला हामीले यसलाई के गर्छौँ टार्गेट गर्छौँ फेस लेफ्टमा। ठिक छ। र यो चाहिँ 10 देखि 15 मिनट अगाडि हामी यसलाई टार्गेट गरेर राख्छौँ ग्राउन्डमा। 10 देखि 15 मिनट अगाडि हामी फेस लेफ्टमा यसलाई टार्गेट गर्छौँ। अब त्यसपछि सेकेन्ड फेजमा हामी के गर्छौँ भन्दाखेरिमा अब हामी सेकेन्ड फेजमा हामी यसलाई टार्गेटिङ गरिसकेपछि अब हाम्रो टेलिस्कोपलाई घुमाएर हामी त्यो स्टारलाई हाम्रो टेलिस्कोपमा देखिने गरेको हाम्रो फिल्ड अफ भ्यूमा हामी ल्याउँछौँ। पहिला हामी के गर्छौँ यहाँबाट हेरिसकेपछि यसलाई पहिला फेस लेफ्टमा हामीले हेर्छौँ। यसलाई अब्जर्भ यसलाई हामीले बाइसेक्ट गऱ्यौँ। बाइसेक्ट गरिसकेर हामी के गर्छौँ हाम्रो टेलिस्कोप घुमाएर जुन स्टार छ यो स्टारको हामी के गर्छौँ भन्दाखेरि स्टारलाई पहिला हामी हाम्रो भिजिबिलिटीमा ल्याउँछौँ। पहिला स्टार पनि देख्नु पर्यो नि त आकाशको। त्यो हामी के गर्छौँ भने हामी त्यसपछि स्टारलाई पहिला हेरिराख्छौँ। स्टार त आफ्नो पोजिसन बिस्तारै चेन्ज गरेर राखेको हुन्छ, आफ्नो पोजिसन बिस्तारै चेन्ज गरेर राखेको हुन्छ। अब त्यो स्टारलाई हामी के गर्छौँ भने टेलिस्कोपबाट हेरेर पहिला स्टार कहाँ छ स्टारलाई हामी त्यसलाई टार्गेट गरिराख्छौँ। स्टारलाई हामी टार्गेट गर्छौँ। अब त्यसपछि हामी के गर्छौँ भन्दाखेरिमा लगभग अब यो स्टारले यो मेरिडियनलाई लगभग 8 बजे काट्दैछ भनेदेखि यसको मोटामोटी हामी चाहिँ 30 सेकेन्ड अगाडि, आधा मिनट अगाडि मानिलिउँ 7:59 हामी यसको रिडिङ लिन्छौँ। यसको हामी के गर्छौँ रिडिङ लिन्छौँ। कति होरिजोन्टल एङ्गल रिड गर्यो त्यसमा, होरिजोन्टल एङ्गलले कति रिड गर्यो त हामी यसको के लिन्छौँ रिडिङ लिन्छौँ। र त्यसपछि हामी के गर्छौँ भन्दाखेरिमा यहाँ हामी फेस लेफ्ट रिडिङ गऱ्यौँ। तत्कालै हामी के गर्छौँ भन्दाखेरिमा यसलाई घुमाएर हामी हाम्रो जुन थ्योडलाइट छ थ्योडलाइटको हामी के गर्छौँ भन्दाखेरिमा त्यसको फेस चेन्ज गरेर हामी यसको फेस राइट अब्जर्भेसन पनि गर्छौँ। ए स्टारको 30 सेकेन्ड अगाडि पहिला फेस लेफ्ट रिडिङ त्यो स्टारलाई गर्यो र टेलिस्कोप घुमाएर फेरि हामी के गर्छौँ यसको फेस राइट रिडिङ पनि हामी यसको गर्छौँ। हामी यसको के गर्छौँ फेस राइट रिडिङ पनि गर्छौँ। र त्यसपछि यो चाहिँ के देखेको हो भन्दाखेरिमा यो फेस लेफ्ट यो स्टारलाई मैले फेस लेफ्ट रिडिङ गर्दाखेरि यहाँ पढेँ मैले, र फेस राइट रिडिङ गर्दाखेरि यतापट्टि पढेँ भन्नु खोजेको। फेस लेफ्ट रिडिङ र यहाँ फेस राइट रिडिङ गरेको मैले त्यही स्टारलाई एकचोटि 30 सेकेन्डभन्दा अगाडि फेस लेफ्ट रिडिङ गरेको र त्यसपछि मैले के गरेको यसको फेस राइट रिडिङ गरेको। यहाँ देखाएको चाहिँ फेस लेफ्ट रिडिङ र फेस राइट रिडिङ देखाएको। र यसको फेस राइट रिडिङ गरिसकेपछि त्यही राइट फेसलाई घुमाएर फेरि मैले के गर्छु यो आरलाई बाइसेक्ट गर्छु। सिम्पल प्रोसेस छ। सीमा बसियो, यो आर भन्ने अब्जेक्टलाई बाइसेक्ट गरियो, आर भन्ने अब्जेक्टलाई बाइसेक्ट गरेपछि स्टारलाई हेरियो र लगभग 30 सेकेन्ड अगाडि जब यसले ट्रान्जिट गर्न खोज्दैछ, ट्रान्जिट गर्नुभन्दा 30 सेकेन्ड अगाडि चाहिँ हामी के गर्दैछौँ भने यसको स्टारलाई हाम्रो यसको होरिजोन्टल एङ्गल पढियो, फेस लेफ्ट होरिजोन्टल एङ्गल पढियो। त्यसै गरी त्यतिखेर यसको फेस राइट एङ्गल पनि पढियो, र फेस राइट एङ्गल पढेपछि त्यही फेस राइटमै टेलिस्कोपलाई फेरि स्विङ गरेर हामीले आरमा गएर क्लोज गरियो। आरलाई गएर फेरि मैले पहिला जहाँ बाइसेक्ट गरेको थिएँ त्यही बाइसेक्ट गरेर मैले क्लोज गरेँ। मेरो फिल्डको अब्जर्भेसन सिद्धियो। मैले यति अब्जर्भेसन गर्नु पर्यो। अब यो दौरानमा यो अब्जर्भेसन भनेको हामीले एकदमै चाँडो गर्नुपर्छ। किन भन्दाखेरि हामीले त ट्रान्जिट टाइम हेर्दैछौँ, यदि हाम्रो अब्जर्भेसन डिले भयो भनेदेखि यो क्यालकुलेसन मिल्दैन। सो हाम्रो टाइम भनेको हाम्रो अब्जर्भेसन टाइम भनेको एकदमै के हुनुपर्छ क्विक हुनुपर्छ। यदि टाइममा इरर आयो भनेदेखि के हुन्छ यो पोजिसन यसको पोजिसन के भइसकेको हुन्छ चेन्ज ड्रास्टिकली यसको पोजिसन चेन्ज भइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो यो जुन अब्जर्भेसन छ यो अब्जर्भेसन भनेको हाम्रो सकेसम्म के हुनुपर्छ एकदमै फास्ट अब्जर्भेसन हुनुपर्छ। अब यसको कम्पिटिसन कसरी गर्छौँ हामी भन्दाखेरिमा त्यसै हामी के गर्छौँ क्यालकुलेट द मेन रिडिङ्स अन द बोथ फेसेस। हामीले लेफ्ट फेस लिएको राइट फेस लिएको हामी दुईटाको मेन रिडिङ निकाल्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरिमा द रिक्वायर्ड एजिमुथ इज इक्वल टु डिफरेन्स अफ द मेन रिडिङ टु स्टार एन्ड आर भनेको के छ। मैले आरलाई पनि हेरेको छु, यसको मेन रिडिङ निकालेँ। त्यसमा मैले स्टारको पनि लेफ्ट फेस पनि हेरेको छु, राइट फेस पनि हेरेको छु। मैले त्यसको पनि मेन भ्यालु निकालेँ र यो एङ्गल जुन छ यो एङ्गल जुन मेन भ्यालु आयो लेफ्ट फेस रिडिङ हामीले स्टारलाई पनि लेफ्ट फेस राइट फेस पढेको छौँ, हाम्रो ग्राउन्डको आरलाई पनि लेफ्ट फेस र राइट फेस एङ्गल पढेको छौँ। यो दुईटा बिचको डिफरेन्स भनेको यो एङ्गल ए भयो, यो दुईटा बिचको एङ्गल भनेको डिफरेन्स भनेको यो एङ्गल ए भयो,
र बेरिङ निकाल्न चाहिँ हामीले के गर्नु पर्यो, ट्रु बेरिङ निकाल्न चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि 360 डिग्रीबाट यो अब्जर्भ गरेको एङ्गल घटायो भने यो मेरिडियनदेखि यसरी हाम्रो के आइपुग्यो, यहाँसम्मको हाम्रो क्लकवाइज एङ्गल आयो, जसलाई हामीले के भन्छौँ, एजिमुथ अथवा बेरिङ भन्छौँ। ठिक छ। अब यो चाहिँ कतिखेर हो भन्दाखेरिमा, यो चाहिँ कतिखेर हो भन्दाखेरिमा यदि यो जुन मैले लिएको आर छ, जुन रिफरेन्स छ, यो रिफरेन्स चाहिँ हाम्रो अब्जर्भर्स मेरिडियनदेखि देब्रेतिर छ। यो अब्जर्भर्स मेरिडियन यतापट्टि छ नि त अहिले के छ, यो हाम्रो मेरिडियन यहाँ छ, मेरिडियनदेखि यो आर भनेको ग्राउन्डको रिफरेन्स पोइन्ट भनेको हाम्रो लेफ्टतिर छ अथवा एन्टी क्लकवाइज छ भनेदेखि मैले के गर्नु पर्यो, 360 डिग्रीबाट यो दुईटा बिचको एङ्गल घटाउनु पर्यो। तर यदि यो आर भन्ने पोइन्ट राइटतिर पर्यो भनेदेखि चाहिँ जति एङ्गल आउँछ त्यो नै यसो के हो, एजिमुथ हुन्छ। मान यो आर चाहिँ यतापट्टि छ भनेदेखि यो मेरिडियनदेखि यो एङ्गल जति अब्जर्भ भयो त्यो नै यसो के हुन्छ, एजिमुथ हुन्छ। ठिक छ। ओके। सो हियर इज वान अब्जर्भेसन। यहाँ अब्जर्भेसन गरेको छ, पहिला स्टारलाई मैले हेरेँ, यो अब्जेक्ट भनेको ग्राउन्डको आर हो, यो पनि हाम्रो ग्राउन्डको आर हो, स्टार छ। ग्राउन्डको आरलाई मैले लेफ्टमा हेरेँ, यसको डिग्री मिनट सेकेन्ड छ, यहाँ 2 डिग्री 4 मिनट 20 सेकेन्ड आयो। त्यसै गरी स्टारलाई हेरेँ मैले, यसको चाहिँ 48 डिग्री 35 मिनट 20 सेकेन्ड आयो। फेरि स्टारलाई मैले त्यसपछि के अरे स्टारलाई राइट हेर्ने भनेको छु, स्टारलाई राइट हेर्दा यसको 228 डिग्री 35 मिनट 50 सेकेन्ड आयो। र राइट फेसमा यसको फेरि त्यही आरलाई हेर्दाखेरिमा, आरलाई भनेको ग्राउन्डको अब्जेक्टलाई हेर्दाखेरिमा यसको 182 डिग्री 4 मिनट 40 सेकेन्ड आयो भनेदेखि अब हामीले के गर्यो भन्दाखेरि यसको हामीले के निकाल्यो, यो दुईटाको हामीले एभरेज भ्यालु निकाल्यो, मिन निकाल्यो। यो दुईटाको यो प्रत्येकको हामीले के निकाल्यो, मिन भ्यालु निकालियो। यस्तो यो पनि स्टारमा अब्जर्भेसन, यो पनि ग्राउन्डको यो 4 भनेको पनि यो फर्स्ट लाइन र फोर्थ लाइन भनेको, यो फर्स्ट लाइन र फोर्थ लाइन भनेको हामीले ग्राउन्डकै पोइन्टलाई अब्जर्भेसन गरेको, यो फेस लेफ्टमा गरेको, यो फेस राइटमा गरेको। त्यही भएर यसको हामीले के निकाल्यो, एभरेज भ्यालु निकाल्यौँ। यहाँ र 4 मिनट 20 सेकेन्ड र 4 मिनट 40 सेकेन्डको एभरेज 4 मिनट 30 सेकेन्ड आयो। यहाँ पनि त्यही 4 मिनट 30 सेकेन्ड लेखेँ मैले यहाँ। र त्यसै गरी यतापट्टि 48 35 30 छ, 228 35 30 छ। यो दुईटाको 35 को 35 भयो भने 30 र 50 को मिन 40 भयो। यसको हामीले एभरेज भ्यालु निकालेको। अब त्यसपछि हामीले के गर्यो भन्दाखेरिमा यो 430 र यो 430 को मैले एभरेज यहाँ मिन भ्यालु निकालेँ। 430 को भ्यालु 430 नै भयो, यहाँ मिन भ्यालु यति नै आयो। यो 35 40 को मिन भ्यालु यो 35 40 आयो। हामीले एङ्गल त लेफ्ट फेसको लिने हो, लेफ्ट फेसको एङ्गल 48 35 40 छ। र यो जुन मैले सुरुमा आर के अरे अब्जेक्ट आरमा अब्जर्भेसन गरेको थिएँ, त्यसमा मैले 0 नै डिग्री राखेको भएदेखि चाहिँ के यसमा 0 हुन्थ्यो होला। तर यसमा हामीले पहिला सुरुमा मैले आरलाई बाइसेक्ट गर्दाखेरि त्यसको एङ्गल कति छ, 0 नहुन पनि सक्छ। सपोज अघि मैले आरलाई बाइसेक्ट गर्दा 2 डिग्री 4 मिनट 20 सेकेन्ड आयो। त्यो कारणले गर्दाखेरि यो त के हो, मैले आरलाई 0 मै राखेको होइन, आर सुरुमा मैले अब्जर्भ गर्दाखेरि 0 मै छैन। त्यो कारणले गर्दाखेरिमा आर 0 मै नभएको कारणले गर्दाखेरि यो स्टारदेखि यसको यो जुन एङ्गल छ, यो एङ्गललाई मैले के गर्नु पर्यो, घटाउनु पर्यो। मान तिमीले ट्राभर्स गर्दाखेरि सुरुको एङ्गल तिमीले 0 मा राखेर 10 मिनटमा राखे जस्तै मैले पहिला अब्जर्भेसन गर्दाखेरि आरमा हेर्दाखेरि पनि यो एङ्गल 0 नै सेट थिएन, यसमा सर्टेन एङ्गल थियो। त्यो कारणले गर्दा योबाट यो एङ्गल घटाएपछि हाम्रो एङ्गल ए आयो। एङ्गल ए आउँदाखेरि मसँग यति एङ्गल आयो। मलाई चाहिएको एङ्गल त मेरिडियनदेखि यतापट्टिको क्लकवाइज एङ्गल हो। त्यो कारणले गर्दा मैले के गरेँ भन्दाखेरि अब हाम्रो बियरिङ अथवा एजिमुथ भनेको चाहिँ 360 डिग्रीबाट यो जुन अब्जर्भ गरेको एङ्गल छ यसलाई घटाइसकेपछि अब हाम्रो त्यो लाइनको एजिमुथ आयो। अब बल्ल हाम्रो त्यो लाइनको हामीले के फिक्स गर्यौँ, एजिमुथलाई फिक्स गर्यौँ। यो मेथडबाट सर्कमपोलार स्टार एट द ट्रान्जिट मेथडबाट हामीले यसरी कुनै पनि सर्वे लाइनको एजिमुथ हामीले कम्पिटिसन गर्न सकिन्छ। ठिक छ, अगाडि बढौँ। ठिक छ सर। अर्को मेथड भनेको अब्जर्भेसन अफ स्टार एट द इक्वल अल्टिट्युड। मैले अघि पनि भनिसकेँ, स्टारको मोसन भनेको फिक्स खालको हुन्छ कि बिस्तारै बिस्तारै बढ्दै गएर फेरि यो के हुन्छ, बिस्तारै यो बढ्दै गयो अब्जर्भेसन पिरियडमा पुग्छ। अब्जर्भेसन पिरियडबाट फेरि यसको मोसन के हुन्छ, यो घट्दै यसै यो सर्कुलर मोसनमै जाने हो। स्टारहरू सर्कुलर मोसनमै हुन्छ, सर्कुलर मोसनमा हुन्छ भनेको अर्थ यो स्टार यसरी पिकमा गयो र फेरि यसरी झर्दै यहाँ हुन्छ। अब हामीले चाहिँ कुन बेला अब्जर्भेसन गर्ने भने यो स्टारको यसलाई मैले के गर्छु भन्दाखेरि ग्राउन्डमा बसेर यो स्टारलाई मैले अब्जर्भ गर्छु। यो स्टारलाई अब्जर्भ गरेपछि यसको मैले भर्टिकल एङ्गल पनि हेर्छु। इक्वल अल्टिट्युड भनेको यो भर्टिकल एङ्गल हो। मैले यसलाई अब्जर्भेसन गर्छु।
अब्जर्भेसन गर्दाखेरि मैले के गर्छु भन्दाखेरि यसको होरिजोन्टल एंगल पनि पढ्छु र मैले यसको के पढ्छु भर्टिकल एंगल पनि पढ्छु। भर्टिकल एंगल किन पढेको मैले भन्दाखेरिमा अब यहाँ भर्टिकल एंगल जति हुँदाखेरि जति भर्टिकल एंगल छ त्यो भर्टिकल एंगल भएको अवस्थामा मैले यसको होरिजोन्टल एंगल पढिराखेको छु भनेपछि त्यही अल्टिट्युड अथवा त्यही भर्टिकल एंगल मेन्टेन गरेर मैले यतापट्टि पनि पढ्ने हो। इक्वल अल्टिट्युड भनेको अर्थ के हो? इक्वल अल्टिट्युड भनेको अर्थ के हो भने यहाँ मैले पढ्दाखेरि यो स्टार यहाँ हुँदाखेरि यसको अल्टिट्युड कति थियो त्यही अल्टिट्युडमा मैले त्यो स्टारलाई यता पनि पढ्ने हो। यसको लागि टाइम लाग्छ किनभने स्टार मैले यो अल्टिट्युडमा यहाँ पढेँ भनेदेखि स्टार त्यही अल्टिट्युडमा पुग्न यसले टाइम लिन्छ। सरी घुम्दै गएपछि फेरि त्यही अल्टिट्युडमा आउनु पर्यो। यहाँबाट त्यसको अल्टिट्युड बढ्दै यहाँ म्याक्सिमम हुन्छ फेरि यसको अल्टिट्युड के हुन्छ घट्दै आउँछ र मैले यहाँ जुन अल्टिट्युडमा मैले अब्जर्भेसन गरेको हो यतापट्टि भने मैले त्यही अल्टिट्युडमा अब्जर्भेसन गर्नुपर्छ। त्यही भएर यसमा हामीले होरिजोन्टल भर्टिकल एंगल दुईटै पढ्छौँ। होरिजोन्टल एंगल हामीलाई एजिमुथ कम्प्युटेसन गर्न चाहिने भयो तर भर्टिकल एंगल चाहिँ हामीलाई त्यो स्टारलाई त्यही हाइट मेन्टेन गरेर त्यही अल्टिट्युड मेन्टेन गरेर पढ्नको लागि हामीलाई के चाहिने भयो भन्दाखेरिमा अल्टिट्युड पनि हामीलाई यसमा आवश्यक पर्छ। कुन अल्टिट्युडमा यसको यो स्टारको स्टारलाई पढेको पछि त्यो स्टारलाई हामीले ट्र्याक गर्दै गइसकेपछि त्यही अल्टिट्युड आउँदाखेरि हामीले यो होरिजोन्टल एंगल पढ्ने हो। ठिक छ। सो यसको लागि के हुन्छ भने हामीले वेट गर्नुपर्छ त्यो स्टारको अल्टिट्युड चेन्ज भएर त्यही अल्टिट्युडमा आउँदाखेरि हामीले अब्जर्भेसन गर्ने हो। सो वी कल दिस एट स्टार एट द इक्वल अल्टिट्युड भनेको दुईटैको भर्टिकल एंगल एउटै भएको बेला हामीले पढ्नु पर्यो। एउटा m1 र m2 अहिले जुन दुई ठाउँमा मैले यहाँ मार्क गरेको छु m1 र m2 भनेको के हो भने स्टार दुईटा पोजिसन्समा भएको होला जब इनका अल्टिट्युड चाहिँ बराबरै हुन्छन्। जब यसको अल्टिट्युड बराबर हुन्छ त्यो पोजिसन्स भनेको m1 र m2 हो। अथवा अर्को स्टार मैले यहाँ र यहाँ पनि पढ्न सकेँ। एउटा स्टार यहाँ लियो यसको अल्टिट्युड कति छ र त्यही अल्टिट्युड हुँदाखेरि यहाँ अथवा यहाँ हामीले चाहिँ त्यो स्टारको जतिखेर चाहिँ यसका अल्टिट्युडहरू बराबर हुन्छन् त्यो अल्टिट्युड बराबर भएको बेलामा यसको हामीले होरिजोन्टल एंगल पढ्ने हो। त्यो कारणले गर्दा हामीलाई के भन्छौँ भन्दाखेरि अब्जर्भेसन अफ स्टार एट द इक्वल अल्टिट्युड भनेको अल्टिट्युड हामीले कसरी पत्ता लगाउने हो हाम्रो इन्स्ट्रुमेन्टबाट भर्टिकल एंगल मेजरमेन्ट गर्ने। त्यो भर्टिकल एंगल मेजरमेन्ट गरिसकेपछि के थाहा हुन्छ हामीलाई भन्दाखेरि त्यसको अल्टिट्युड कति पनि थाहा हुन्छ तर जुन भर्टिकल एंगलमा मैले m1 मा अब्जर्भ गरेको हो त्यही भर्टिकल एंगलमा मैले m2 पनि अब्जर्भ गर्नुपर्छ। त्यही हो यसको मुख्य प्रिन्सिपल भनेको यसको त्यही नै हो। ओके र यसो के भयो अब एउटै अल्टिट्युडमा छ यसको सर्कुलर मोसन हुन्छ भन्नुको अर्थ के छ भने यो एंगल र यो एंगल यसको बराबर हुनुपर्छ। यो जुन सी देखि यो जुन यो अब्जर्भर्स मेरिडियन छ यो मेरिडियन हो है यो सी देखि यो मेरिडियन हो भनेको अर्थ के छ भने यो एंगल र यो एंगल बराबर हुन्छ। यसलाई एभरेजिङ गरिसकेपछि यो दुईटा एंगललाई एभरेजिङ गरेपछि के आउँछ यो दुईटालाई एभरेज गरिसकेपछि के भयो बिचको मिन आउने पर्छ। अब यो भनेको अर्थ के छ भने इक्वल अल्टिट्युडमा हो भनेको अर्थ के छ भने यो हाम्रो मेरिडियन हो। यसको अर्थ के छ भने यो यतिखेर मैले अब्जर्भ गरेको एंगल यो जुन m1 c र यो मेरिडियनसँगको एंगल m2 c र यो मेरिडियनसँगको एंगल भनेको के आउँछ यो होरिजोन्टल एंगल दुईटा बराबर नै हुन्छ। यो बराबर हुन्छ किनभने यसको अल्टिट्युड छ यो स्टारको अल्टिट्युड बराबर एउटै छ। यसको स्टारको अल्टिट्युड चेन्ज भएर यहाँ पुग्यो भने यो एंगल बराबर हुँदैन। त्यही भएर हामीले के गर्नुपर्छ भने एउटै अल्टिट्युड मेजरमेन्ट गर्नुपर्छ र यो जब दुईटा हामीले यसको मिल्ने हो भनेदेखि के आउँछ भन्दाखेरि हाम्रो यो मेरिडियनसँगको आउँछ एंगल। अनि अघि प्रिन्सिपल जुन अघि हामीले जसरी अब्जर्भेसन गरेका छौँ अनि के आउने भयो यदि यो सेन्टरको एंगल यो मेरिडियनसँगको एंगल आयो भनेदेखि यो आरदेखि यो मेरिडियनसँगको एंगल भनेको के हो हाम्रो एजिमुथ हो र यसलाई भने फेरि के आउने भयो हामीलाई त्यो लाइनको सी देखि आरसम्म हामीलाई के आउने हो बेरिङ आउने हो। कन्सेप्ट प्रिन्सिपल एउटै नै हो यसको। ओके अब यो प्रिन्सिपल के भन्छ भन्दाखेरि इट इज डिफिकल्ट टु बाइसेक्ट द स्टार एट द ट्रान्जिट भनेको मैले अघि पनि भनिसकेँ हाम्रो स्टार अल्मनाइकबाट कुनै पनि स्पेसिफिक मेरिडियनमा कतिखेर यसले ट्रान्जिट गर्छ भन्ने कुरा हामीलाई अल्मनाइकबाट थाहा हुन्छ तर ठ्याक्क थाहा हुन्छ। अब मानिलियो 7:45 स्टार चाहिँ हाम्रो मेरिडियनमा आइपुग्छ भनेर हामी तयार अवस्थामा बसिरहेको छ अवसान गर्न भनेर त्यतिखेर क्लाउडले छेकिदियो बादल लाग्यो सिक्दियो काम। अब त्यो दिन अब्जर्भेसनै भएन अब सिक्दियो। अब हामीले अर्को दिन कुर्नुपर्छ किनभने अब दिउँसो त अब्जर्भेसन स्टार अब्जर्भेसन हुँदैन भोलि राति कुर्नु पर्यो। भोलि राति पनि हामी त्यसरी कुर्दाखेरि फेरि भोलि बादल लाग्ला अथवा केही अर्को इन्भाइरोमेन्ट कन्डिसनले गर्दा पानी पर्ला हामीले अब्जर्भेसन गर्न सक्यौँ फेरि भोलि पनि काम सक्यो। त्यो कारणले गर्दाखेरि के भयो भन्दाखेरिमा यतिखेर चाहिँ हामीलाई के छ भने अर्को कुरा फेरि के हो भने त्यही ट्रान्जिट टाइममा नै हामीलाई बाइसेक्ट गर्न पनि गाह्रो हुनसक्छ। कहिले स्टार पनि नभेटिन सक्छ। त्यतिखेर हामीले त के छ यो ट्रान्जिट टाइम फुत्क्यो भनेदेखि त हाम्रो त्यो दिनको हाम्रो जुन सेटअप छ जुन हाम्रो तयारी छ जुन प्लानिङ छ त्यो सब फुत्क्यो।
त्यो कारणले गर्दाखेरि एउटा के हुन्छ भन्दाखेरिमा हामीले ट्रान्जिट टाइमलाई क्याच गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हुन्छ। जुन हाम्रो अघिल्लो जुन हाम्रो प्रोसेस छ सर्कमपोलर स्टारलाई अब्जर्भेसन गर्ने अथवा ट्रान्जिट भन्दा हामीले जुन पढाएको छौँ त्यो भन्ने अर्थ के हो भने द्याट इज मोर लेबोरियस काम हो। किनभने त्यतिखेर नै हामीले यसलाई ट्र्याक गर्न सकेनौँ भनेदेखि त्यो दिन सिद्धियो। अब हामीले अर्को दिनलाई वेटिङ गर्नुभन्दा हाम्रो दोस्रो विकल्प छैन। सो यो प्रोसेस चाहिँ के छ भन्दाखेरिमा यो गर्न सकिन्छ, यो ठ्याक्कै हुन्छ, यो हामीले आज सक्छौँ भनेको द्याट इज नट अपन आवर हाम्रो आफ्नो मात्रै उसमा पनि हुँदैन। इन्भाइरोमेन्ट कन्डिसनलाई पनि फरक पर्न सक्छ होइन, कहिले स्टार भिजुअल नहुन पनि सक्छ, कहिले इन्स्ट्रुमेन्टले गरेर कारणले गर्दाखेरि हामीले ट्रान्जिट टाइमलाई ट्र्याक गर्न गाह्रो हुन सक्छ। अब त्यसको लागि के छ भने द अल्टरनेटिभ क्यान बी बाइसेक्सन अफ द स्टार बिफोर एन्ड आफ्टर द कल्मिनेसन। बिफोर र आफ्टर कल्मिनेसन भनेको के अर्थ के हो? कल्मिनेसन भनेको अर्थ के हो भने स्टार हाम्रो अब्जर्भेसन मेरिडियनमा छ भनेको कल्मिनेसन भनेको स्टार हाम्रो केमा छ, यसलाई यो चाहिँ के छ भन्दाखेरि स्टार एट द कल्मिनेसन छ भनेको अर्थ के छ भने स्टार इज एट इस्ट एन्ड वेस्ट भनेको यो तपाईँले अब जस्तो यो हाम्रो अब्जर्भेसन मेरिडियन भनेको अर्थ के हो? अब्जर्भेसन मेरिडियन भनेको नर्थ पोल र साउथ पोलबाट पास गरेर जान्छ भनेको यो पोल भनेको नर्थ पोल र साउथ पोलबाट पास गरेर जान्छ। यो कल्मिनेसनमा छ भनेको अर्थ चाहिँ के छ भने यो इस्ट र वेस्टतिर छ भनेको खोजेको, इस्ट एन्ड वेस्टतिर छ। यो अहिले स्टार हेर, यो अब्जर्भेसन मेरिडियन भनेको अर्थ के हो? अब्जर्भेसन मेरिडियन भनेको नर्थ पोल र साउथ पोलबाट पास गरेर जाने, जेनिस र नादिरबाट पास गरेर जाने ग्रेट सर्कललाई हामीले अब्जर्भेसन मेरिडियन भन्छौँ भनेर पढाएको छौँ। र यो स्टार चाहिँ इस्ट एन्ड वेस्ट छ। यो अब्जर्भेसन के छ? यो त हाम्रो नर्थ पोल साउथ पोलको लाइन यो हो। अहिले हाम्रो स्टार चाहिँ के छन् इस्ट र वेस्टमा छन् भनेको अर्थ के हो भने कल्मिनेसन भनेको चाहिँ स्टार आर एट द इस्ट एन्ड वेस्ट, इस्ट र वेस्टतिर भएको बेलामा यो जुन हाम्रो अब्जर्भेसन मेरिडियन छ अब्जर्भेसन मेरिडियनको इस्ट र वेस्टतिर भएको बेला पढ्ने भनेको, इस्ट र वेस्टतिर भएको बेला पढ्ने भनेको। अब यो मेथडमा हामीलाई ल्याटिट्युड र लोकल टाइम पनि हामीलाई आवश्यक परेन, हाम्रो टाइम आवश्यक परेन। हामीलाई के आवश्यक पऱ्यो भने यो स्टारलाई अब्जर्भेसन गर्दाखेरि यसलाई हामीले कति अल्टिट्युडमा यसलाई अब्जर्भेसन गरेको यतापट्टि पनि त्यही अल्टिट्युड अब्जर्भेसन गर्नु पऱ्यो, तर यसको हामीलाई टाइम चाहिएन। यदि हामीलाई ट्रान्जिटमा पढ्ने हो भने कुन टाइममा अब्जर्भेसन गरेको त्यो टाइम पनि हामीलाई आवश्यक पर्ने भयो। नत्र भनेदेखि हामीलाई हामी बसेको ल्याटिट्युड र यसको हाम्रो टाइम पनि आवश्यक पर्दैन। कम्पिटिसन फर द टाइम अफ ट्रान्जिट इज जस्ट नट रिक्वायर्ड भनेको यहाँबाट यो स्टारले कतिवटा ट्रान्जिट गर्छ भन्ने कुरा पनि हामीलाई महत्त्वपूर्ण कुरो रहेन। हामीलाई के मात्रै आवश्यक पऱ्यो भनेदेखि हामीले अब्जर्भेसन्स गर्नु पऱ्यो। अब्जर्भेसन के भन्दाखेरि यसको अल्टिट्युडमा अब्जर्भेसन गर्नु पऱ्यो र समान अल्टिट्युडमा अब्जर्भेसन गर्दै गर्दै जानु पऱ्यो। सपोज मैले चाहिँ यो अब्जर्भेसन गर्दाखेरि अहिले 70 डिग्रीमा अब्जर्भेसन गरेँ भने तपाईँ पनि 70 डिग्रीमा अब्जर्भेसन गर्नु पऱ्यो। यहाँ 45मा गर्ने त 45मै गर्नु पऱ्यो। त्यही समान अल्टिट्युडमा चाहिँ हामीले यसमा अब्जर्भेसन गर्नुपर्छ। सो यो फिगरमा यतापट्टि हेऱ्यो भने यो दुईवटा पोजिसन्स भनेको एउटै अल्टिट्युड हुँदाखेरि स्टारले पोजिसन चेन्ज गरेको, एकचोटि M1 भन्ने पोजिसनमा छ र यसको अल्टिट्युड जति आएको छ त्यही अल्टिट्युडमा यता M2मा पनि त्यही अल्टिट्युडमा स्टार यहाँ M2मा छ भन्ने हाम्रो अब्जर्भेसन हो। त्यसपछि यो R भनेको हाम्रो ग्राउन्डमा राखेको पोइन्ट हो। अहिले जस्तै गरी हामीले 100 डेसिमिटरमा ग्राउन्डमा पोइन्ट राखेका छौँ र यो θ1 भनेको यो R देखि स्टार M1 पोजिसन भनेको हामीले फर्स्टमा यहाँ अब्जर्भेसन गर्दाखेरि यो एङ्गल θ1 भयो। त्यसै गरी θ2 भनेको चाहिँ R देखि M2 सम्मको एङ्गललाई हामीले क्लकवाइज एङ्गललाई हामीले के भन्यौँ θ2 भन्यौँ र हाम्रो एजिमुथ भनेको चाहिँ यो R देखि यो A सम्मको, R देखि यो मेरिडियन लाइन हो, यहाँ लेखिएको छैन यो मेरिडियन लाइन हो। यो R देखिको यो मेरिडियन लाइनसम्मको एङ्गल चाहिँ हाम्रो के हो एजिमुथ हो। यति चाहिँ अहिले हामीलाई चाहिएको एजिमुथ चाहिँ यो हो। हामीले अब्जर्भेसन गर्ने भनेको θ1 र θ2 हो, होरिजोन्टल एङ्गल हो। तर ती होरिजोन्टल एङ्गल चाहिँ हामीले अब्जर्भ गर्दाखेरि इक्वल अल्टिट्युडमा गर्नु पर्यो। ओके, सो the method is based on the principle that the angle A between the line CR and the meridian is equal to half of the algebraic sum of two horizontal angles at the equal altitude। मैले अघि पनि भने यो एङ्गल भनेको चाहिँ के हो भन्दाखेरि यो एङ्गल भनेको चाहिँ के हो भन्दाखेरिमा यो एङ्गल भनेको चाहिँ यहाँबाट अब्जर्भेसन गर्दाखेरि यो एङ्गल भनेको चाहिँ इक्वल अल्टिट्युडमा स्टार भएको बेलामा जुन दुईटा होरिजोन्टल एङ्गल हामीले पढ्छौँ त्यो होरिजोन्टल एङ्गलको एभरेज भ्यालु हो भन्छ यसले चाहिँ एजिमुथ भनेको चाहिँ यो दुईटाको एभरेज भ्यालु हो भनेर भन्छ। अहिले मैले यहाँसम्म अब्जर्भ गरेको M1 सम्म अब्जर्भ गरेको एङ्गल θ1 होरिजोन्टल एङ्गल, M2 सम्म अब्जर्भेसन गरेको एङ्गल θ2 भयो। अब यो लाइनको बेरिङ कति एजिमुथ कति भनेको चाहिँ यो इक्वल अल्टिट्युडमा यदि मैले अब्जर्भेसन गरेको हो भनेदेखि दिस एजिमुथ A इज इक्वल टु θ1 प्लस θ2/2 यसको एभरेज गर्न सकियो। अब अर्को कुरा चाहिँ के हो भने
अब यसको ट्रु बेरिङ निकाल्न पर्यो भनेदेखि मैले के गर्नु पर्यो, यो त हाम्रो रिफरेन्स अब्जेक्टदेखि मेरिडियनसम्मको एङ्गल हो। हामीलाई चाहिएको एङ्गल भनेको मेरिडियनदेखि अब्जेक्टसम्मको एङ्गल हो भनेपछि यति एङ्गल छ मसँग, मलाई चाहिएको एङ्गल यति हो भनेदेखि मैले के गर्नु पर्यो, यसलाई 360 डिग्रीबाट हेर्न मैले के गर्नु पर्यो, डिडक्सन गर्नु पर्यो। त्यो डिडक्सन गरिसकेपछि मलाई के आउँछ, अब मलाई यो मेरिडियनदेखि यो अब्जेक्टसम्मको चाहिँ मलाई के आउँछ, एङ्गल आउँछ। ठिक छ, ओके। सो द सेकेन्ड केस क्यान बी के छ भन्दाखेरिमा, अब अहिलेको केसमा के छ, यो केसमा हामीले हेर्दाखेरि के छ भन्दाखेरिमा, यो जुन आर भन्ने जुन अब्जेक्ट छ, आर भन्ने अब्जेक्ट चाहिँ यो स्टारको दुईटै पोजिसन्सबाट M1 र M2 देखि लेफ्टतिर छ। यो फिगरलाई अलिकति ध्यान दिएर दुईटा केसहरू हुनसक्छ। अहिले मैले जुन आर लिइराखेको छु, यो रिफरेन्स ग्राउन्डमा राखेको रिफरेन्स अब्जेक्ट भनेको मैले लिएको भनेको M1 र M2 देखि लेफ्टतिर छ यो केसमा। तर कहिले के हुनसक्छ भने यो आर भनेको सधैँ यतापट्टि हुन्छ भने पनि हुँदैन, आर भनेको यतापट्टि पनि हुन सक्ला, आर भनेको यो बिचतिर पनि जान सक्ला। अहिले ग्राउन्डमा रिफरेन्स पोइन्ट अब्जेक्ट कहाँ राख्छु भन्ने कुरा त ले पनि यो कम्प्युटेसनमा केही भ्यालु फरक हुन सक्ला। अब केस के छ, अब यदि यो दुईतिर लेफ्टतिर छ भनेदेखि पनि के भयो, यसलाई मैले लेफ्टतिर छ अथवा दुईटै यता राइटतिर छ कुरो बुझौँ है। एउटा कन्डिसन के हुनसक्छ भन्दाखेरि यो आर भन्ने मैले ग्राउन्डमा लिएको जुन पोइन्ट छ, यो पोइन्ट चाहिँ M1 र M2 भन्दा लेफ्टतिर छ अथवा राइटतिर छ भने यो θ1 + θ2/2 हुन्छ यसको भ्यालु, यो ए को भ्यालु। तर यदि यस्तो केस छ, यो सेकेन्ड केसमा हेरौँ, यदि यो सेकेन्ड केसमा आयो भने यो के छ, अहिले दिस आर इज समवेयर बिट्विन M1 एन्ड M2। आर इज समवेयर बिट्विन, यो आर के छ, यो आर चाहिँ θ2 र भनेको M2 र M1 को कतै बिचतिर छ भनेदेखि यो केसमा चाहिँ यसको एजिमुथ भनेको θ2 - θ1 हुन्छ। यतिखेर चाहिँ के हुन्छ, यसको एजिमुथ भनेको यो ए को भ्यालु, जुन यो ए को भ्यालु छ, ए को भ्यालु भनेको यो टोटल θ2बाट यो θ1 घटाइदियो भनेदेखि यो एभरेज भ्यालु आउँछ। र यसमा पनि हामीले बेरिङ निकाल्नु पर्यो। अब हामीलाई आएको भ्यालु त आर देखि यो मेरिडियनसम्मको भ्यालु आयो। अब टोटल भ्यालु निकाल्न फेरि हामी जति एङ्गल आयो त्यसबाट 360 डिग्रीबाट यो एङ्गल हटाएपछि हामीसँग यो लाइनको बेरिङ आउँछ। दुईटै केस हुनसक्छ, एउटा आइदर दुईटै राइटतिर छ, जुन हाम्रो M1 र M2 बाट दुईटै लेफ्टतिर छ अथवा दुईटै राइटतिर छ भने θ1 + θ2/2 हुन्छ। यो केसमा, यो फर्स्ट केसमा θ1 + θ2/2 हुन्छ। अन्यथा यो बिचतिर छ, यतापट्टि छ अथवा यतापट्टि छ, यो यतापट्टि छ आर भनेदेखि त्यतिखेर चाहिँ हाम्रो θ2 - θ1 हुन्छ बाइ 2 हुन्छ। अब यो आरो राइटतिर भयो भने के हुन्छ सर? आरो राइटतिर भयो भने पनि यो यतापट्टि भयो भने कुरा छ नि। अब यहाँ हुँदाखेरि त अब्जर्भर्स मेरिडियनदेखि यो वेस्टतिर भयो यो M2 भन्दा बाहिर कि M2 भन्दा भित्र? यो M2 भन्दा बाहिर सर। M2 भन्दा बाहिर आयो भनेदेखि त्यो पनि θ1 + θ2/2 नै हुन्छ। तर त्यतिखेर चाहिँ हामी 360 बाट घटाउनु परेन। यो जुन केसमा आउँछ यो त हामीले यो आरो यतापट्टि भयो भने यो एंगल आउनु भनेको 360 यता घटाइयो। अब आरो यदि M2 तिर छ भनेपछि -90 M2 भन्दा बाहिर गयो भनेदेखि M2 भन्दा बाहिर गयो भनेदेखि जति एंगल आउँछ एको भ्यालु आउँछ त्यो नै यसको एजिमुथ हो। किनभने क्लकवाइज एंगल आयो त्यो मेरिडियन देखिको एंगल आउँछ त्यो भनेको आफै भइहाल्यो। हामीले 360 घटाउनु परेन। अरु केसमा के हो भनेदेखि यदि यसरी बिचा पर्यो भनेदेखि पनि यो पनि यतापट्टि पर्यो, यो जुन R छ R पनि यतापट्टि पर्यो भनेदेखि गरे त θ1 - θ2 नै गर्ने हो, θ2 - θ1 नै गर्ने हो। तर यसमा पनि मैले 360 गरेर घटाउनु परेन। किन परेन? यो भनेको कतापट्टि पर्यो? आफै होरिजन्टल क्लकवाइज एंगल भइहाल्ने भयो। हो, मेरिडियनदेखि राइटतिर, मेरिडियनबाट राइटतिर पर्ने बित्तिकै जति एंगल आयो त्यो नै यसको के हुने एजिमुथ हुने भयो। अब यसको मैले यो जुन फिगर छ यसको मैले डिटेल जुन यो डेरिभेसन गरेको θ2 - θ1 भनेको डेरिभेसन गरेको मैले यसको रिजल्ट मात्र देखेको। यदि कसैलाई आवश्यक पर्छ कसैलाई हेर्न मन लाग्छ भनेदेखि किताबमा कसरी डिराइभ गरेको छ भनेर एकचोटि हेर्दा पनि हुन्छ। यो अलिकति जेनरल हुन्छ, यो जेनरल म्याथमेटिक्स म्याथ्सबाट कम्पिटिसन गरेर एंगलहरु कम्पिटिसन गरेको छ। मैले चाहिँ यहाँ देखाएको छैन। कसैले हेर्न चाहे भनेदेखि अर्काको भोल्युम 3 को किताबमा गएर यो मेथडहरु हेर्न सकिन्छ है। तर जेनरल हुने केस भनेको मेरिडियन हामीले यसमा हेर्ने भनेको R भन्ने जुन हाम्रो ग्राउन्डको रेफरेन्स छ त्यो भनेको M1 र M2 को बीचमा छ कि M1 र M2 भन्दा दायाँ बायाँ छ, दुईटैबाट दायाँ बायाँ छ अथवा M1 र M2 कतै बीचतिर छ भनेदेखि दुईटा केस मात्र हुन सक्यो। बीचतिर छ θ1 - θ2 हुन सक्यो, बाहिर छ θ1 + θ2/2 हुन्छ। अब यो कसरी आउँछ भन्ने कुरामा चाहिँ एकचोटि आफूले गएर बुकमा गएर हेर्न पनि सक्यो। यो अरोराको भोल्युम 3 किताबमा यो अब्जर्भेसन गरिएको।
ओके, अब गर्ने कसरी हामीले, अब यसको प्रोसेस के हो त भन्दाखेरिमा, प्रोसेस के हो, अब हाम्रो कम्पिटिसन यसरी आउँछ भन्ने कुरा थाहा भयो। अब ग्राउन्डमा हामीले अब्जर्भेसन गर्ने कसरी त भन्दाखेरिमा, सेट अफ थ्योरलाइट एट सी, सेन्टर एन्ड लेभल टु वेल भनेको हामी पहिला सीमा बस्ने भयौँ, यहाँ सीमा बसेर हाम्रो पहिला यहाँ थ्योरलाइट बस्ने भयो, अथवा हाम्रो टोटल सिस्टमबाट गरे पनि भयो, हामीलाई एउटा एङ्गल अब्जर्भेसन गर्ने इन्स्ट्रुमेन्ट चाहियो। अब के बुझ्नु पर्यो भने, जब हामीले स्ट्यान्डर्ड इक्वल अल्टिट्युड मेथड प्रयोग गरेका छौँ भने हाम्रो भर्टिकल एङ्गल चाहिँ प्रिसाइज हुनु पर्यो, भर्टिकल एङ्गल हाम्रो प्रिसाइज हुनु पर्यो। त्यो कारणले गर्दाखेरिमा हाम्रो जुन हामीले लेबलिङ गरेका छौँ त्यो लेबलिङ हाम्रो वेल हुनु पर्यो, राम्रोसँग लेबलिङ गर्नु पर्यो, त्यसमा इरर हुनु भएन। त्यसले गर्दाखेरि इरर भयो भनेदेखि हाम्रो कम्प्युट गरेको एजमुथ फरक पर्न सक्छ। त्यो कारणले गर्दाखेरिमा के गर्नु पर्यो भन्दाखेरिमा हाम्रो एजिमुथ चाहिँ हाम्रो भर्टिकल एङ्गल चाहिँ अल्टिट्युड जुन हामीले भन्छौँ भर्टिकल एङ्गल चाहिँ प्रिसाइजली मेजर हुनु पर्यो, प्रिसाइजली। किनभने हामीले इक्वल अल्टिट्युड मेजरमेन्ट गर्ने भन्छौँ, तिमीले कुनै भर्टिकल एङ्गल मेजरमेन्ट गर्दा इरर आयो, इररलेस मेजरमेन्ट गरेको रहेछ भने त्यसबाट हामीले फेरि त्यही अल्टिट्युडमा उताबाट मेजरमेन्ट गर्छौँ, त्यो पनि के आउँछ, इररलेस हुन्छ। त्यो कारण के हुनु पर्यो भन्दाखेरिमा भर्टिकल एङ्गल चाहिँ यसमा प्रिसाइजली मेजर हुनुपर्छ यो मेथडमा। सो हामी के गर्ने भयौँ, अहिले यस्तै साइड द रिफरेन्स अफ आर एन्ड सेट द होरिजोन्टल सर्कल टु 0 भनेको अर्थ के हो, हामीले पहिला आरलाई बाइसेट गर्ने भयौँ, आरलाई बाइसेट गरेर यहाँ आरलाई बाइसेट गरेर यसलाई हामीले 0 बनायौँ, यसलाई हामीले के बनायौँ 0 बनायौँ। यो आरमा हामीले के गर्यौँ, यसलाई 0 बनायौँ, सबै होरिजोन्टल चाहिँ हामीले 0 गरौँ, यहाँ 0 सेट गर्यो, आरलाई हामीले के गर्यौँ 0 सेट गरियो। अब 0 सेट गरेपछि स्विङ द टेलिस्कोप टु द स्टार M1, क्लाइम द थ्योरलाइट एन्ड टु होरिजोन्टल भर्टिकल एङ्गल। त्यसपछि हामी के गर्यौँ, अब हामी गयौँ यसलाई 0 सेट गरिसकेपछि अब हामी के गर्यौँ, M1 भन्ने पोजिसनमा हामी सर टेलिस्कोप घुमाएर यहाँसम्म M1 स्टारलाई हामी के गर्यौँ, स्टारलाई बाइसेट गरेर त्यसको होरिजोन्टल एङ्गल र भर्टिकल एङ्गल दुइटै हामीले रिपोर्ट गर्यौँ, M1 र M2। अब हुने के भयो, रिड द होरिजोन्टल एङ्गल θ1 एन्ड अल्सो द अल्टिट्युड अल्फा भनेको हामीले के गर्यौँ भन्दाखेरि, अब हामीले के गर्यौँ भन्दाखेरिमा यो हामीले के गर्यौँ भन्दाखेरिमा यसको θ1 होरिजोन्टल एङ्गल र अल्फा भनेको कुन अल्टिट्युडमा पढिएको हो त्यो हामीले भर्टिकल एङ्गल पनि हामीले रिपोर्ट गर्यौँ, दुइटै चाहियो हामीलाई। अनि क्लाइम द थ्योरलाइट एन्ड स्विङ द टेलिस्कोप अन्टिल द स्टार इज अगेन सिन बाई द टेलिस्कोप भनेको अर्थ के छ भने, अब एउटा कुरा के हुन्छ भन्दाखेरिमा मैले कुनै अल्टिट्युडमा त्यो स्टार देखेँ भनेदेखि अब त्यही जस्तो मैले के हुन्छ भन्दाखेरिमा त्यो स्टारलाई फेरि देख्न पर्यो भनेदेखि मैले त्यही अल्टिट्युड मेन्टेन गर्नुपर्छ र देखिँदैन। अब त्यही अल्टिट्युड मेन्टेन गर्दै त्यही मैले भर्टिकल एङ्गल चेन्ज नगर्ने, भर्टिकल एङ्गल चेन्ज गर्नु भएन, भर्टिकल एङ्गल चेन्ज गरेर टेलिस्कोपलाई मैले यसरी चाहिँ इन्क्लाइन डिक्लाइन गरेँ भने स्टार फेरि पनि देखिन्छ होइन, माथि स्टार माथि बढ्दै बढ्दै गएको त्यसको डिक्लेसन बढ्दै गएको छ भने त्यो त इन्क्लाइन गर्दै देखिन्छ। तर मैले टेलिस्कोपलाई फिक्स राखेँ भनेदेखि अब चेन्ज के हुन्छ, मैले टेलिस्कोपलाई स्विङ गरेको छैन, यसरी मैले तलमाथि गरेको छैन भनेपछि अब चेन्ज भनेको लेफ्ट र राइट एङ्गलमा चेन्ज हुन्छ। मैले त्यसलाई दायाँ मात्रै घुमाउनु मिल्यो, दायाँ बायाँ घुमाइसकेपछि मैले घुमाएर कहाँ पुग्छु अब भन्दाखेरि म अब M2 भन्ने ठाउँमा पुग्छु, M2 भन्ने पोजिसनमा पुग्नु पर्यो। म अब कहाँ छ यसको अब्जर्भेसन, यो M2 भन्नेमा पुग्नु पर्यो, के नगरेर अल्टिट्युड चाहिँ त्यही राखेर अल्टिट्युड चेन्ज नगरिकन टेलिस्कोपलाई दायाँ घुमाएर म कहाँ पुग्छु, M2 मा पुग्छु। When the star attains the same altitude, climb the third भनेको फेरि के गर्नु पर्यो, मैले स्टारलाई जब त्यही अल्टिट्युडमा पुग्छ, जब पहिलाको जुन अल्टिट्युडमा मैले अब्जर्भ गरेको त्यही अल्टिट्युडमा पुगेपछि मैले के गर्ने भयो, फेरि त्यो मैले टेलिस्कोपलाई मेरो थर्ड लाइटलाई फिक्स गर्ने भयो मैले, र फिक्स गरिसकेपछि मैले होरिजोन्टल एङ्गल θ2 पढ्छु भनेपछि मसँग θ1 पनि आयो, θ2 पनि आयो भनेपछि त्यो θ1 र θ2 बाट मैले के गर्न सक्ने भयो भन्दाखेरि त्यसको एजिमुथ कम्प्युटेसन गर्न सक्ने भयो, डिरेक्सन कम्प्युटेसन गर्न सक्ने भयो। अब यहाँ कन्सिडर के गर्नुपर्छ भने द कन्सिडरेसन्स हैज टु बी गिभन फर प्रपर लेभलिङ अफ द थर्ड लाइट भनेको थर्ड लाइटको चाहिँ हामीले प्रपर लेभलिङ गर्नुपर्छ, किनभने हामीलाई भर्टिकल एङ्गल आवश्यक पर्छ। त्यो भर्टिकल एङ्गल आवश्यक भएको कारणले गर्दाखेरिमा हाम्रो इन्स्ट्रुमेन्ट थर्ड लाइट चाहिँ प्रिसाइज लेभल हुनुपर्छ। ओके, आजलाई मैले यति नै गरेँ, योभन्दा पछाडि मेरो यो यसलाई चेन्ज गर्नुपर्ने स्लाइडहरू मैले फर्दर यसलाई चेन्ज गरेको छैन, यसलाई इम्प्रोभाइज गरेर जानुपर्ने छ। आजलाई यति छ, बाँकी हामी अर्को क्लासमा डिस्कसन गरौँला। कसैलाई केही छ अहिले डिस्कसन गरेकोमा कन्सर्न केही छ, सोध्नुपर्ने केही छ? त्यो मैले एउटा च्याटमा पठाएको छु नि सर, त्यो कुन मेथड हो? च्याटमा आएको
हजुर सर